तपाईँ र मलाई के भन्छ अरे, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि मानिसहरूको हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसैले परमेश्वरको सारा हाततिर उठाऊ, यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। परमेश्वरले भन्नुहुन्छ तिम्रो बलमा होइन, तर परमेश्वरको बलमा चाहिँ के हो, शक्तिमा चाहिँ खडा हो। खराब दिनको सामना गर्नको निम्ति। दिन खराब आउँदैछ होइन, दिन के आउँदैछ, खराब आउँदैछ। परमेश्वरको वचनले भन्नुहुन्छ खराब दिनको सामना गर्नको लागि चाहिँ परमेश्वरको शक्तिमा सारा परमेश्वरको हात हतियारहरूलाई चाहिँ उठाऊ। परमेश्वरले हामीलाई हतियारहरू उठाउनु लाउनु भएको छ। हाम्रो युद्ध चाहिँ मासु र रगतको विरुद्धमा होइन, होइन, मानिसको विरुद्धमा होइन, दाजुभाइको विरुद्धमा होइन, बाउ छोराको विरुद्धमा होइन, सासु बुहारीको विरुद्धमा होइन, हाम्रो विरुद्ध छिमेकीको विरुद्धमा होइन। हाम्रो शत्रु अदृश्य छ। यस कारणले गर्दाखेरि चाहिँ हामी शत्रुको योजनालाई हराउने व्यक्तिहरू तपाईँ र म बन्नुपर्छ। र उहाँको वचनले भन्छ परमेश्वरको सारा हाततिर उठाऊ। अनि एउटै कुरा छ, त्यस कारणले गर्दा हाम्रो शत्रुको राज्य चाहिँ यो आकाशमा छ, अनि यो चाहिँ आकाशको मालिक हो। अनि त्यसको चाहिँ के छ, अर्डरली के छ, राज्य छ यहाँनिर उनीहरू के छ, अर्डरली काम गर्छ त्यहाँनिर। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आजको दिनमा हामीले यो प्रकारको राज्यलाई तोड्नको निम्ति तपाईँ र मैले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हमेसा अन्धकारको राज्यले, ज्योतिको राज्यलाई पनि हामीलाई के गर्छ, त्यसले आक्रमण गर्छ। किनभने हामी हाम्रो शत्रु देख्दैनौँ नि त। हाम्रो परिवारमा समस्या आएपछि मात्रै शत्रुले आक्रमण गर्यो भनेर बुझ्छौँ। हाम्रो मण्डलीमा आक्रमण आएपछि मात्रै हामी के गर्छौँ, शत्रुले हामीलाई आक्रमण गर्यो भनेर बुझ्छौँ। यस कारणले गर्दा हामी होसियारी हौँ, परमेश्वरको सारा हात हतियारहरू धारण गरौँ। हामी चाहिँ परमेश्वरको आर्मरहरू होइन, हात हतियारहरू धारण गरेर खडा हुनुपर्छ। परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। अब पहिलो हात हतियारको विषयमा यहाँनिर यसरी भन्छ, 14 पदले भन्छ, यसकारण आफ्नो कम्मर सत्यले कस। पहिलो हतियार चाहिँ के रहेछ, सत्यताको कम्बर पेटी। लेख्नुहोस् 1 नम्बरमा, सत्यताको कम्बर पेटी। सत्यताको कम्बर पेटी चाहिँ पहिलो हतियार हो हाम्रो लागि। सत्यताको कम्बर पेटी। परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ। अब सत्यताको कम्बर पेटी चाहिँ के हो यो भनेको होइन। जब पावल चाहिँ रोमको जेलमा थियो, सुन्नुहोस् है, पावल चाहिँ रोमको जेलमा थियो। अनि रोमको जेलमा हुँदाखेरि पावलले यो पत्र, एफिसीको पत्र लेख्दैछ जेलखानाबाट। अनि उसले के भनेर लेख्दैछ, परमेश्वरको सारा हात हतियार उठाऊ। त्यो समयको सिपाही को थियो, सबैभन्दा शक्तिशाली सिपाही चाहिँ रोमी सिपाही हो होइन, रोमन सोल्जर। रोमी सिपाही चाहिँ सबैभन्दा शक्तिशाली सिपाही थियो त्यो समयमा। त्यस कारणले गर्दाखेरि पावलले के भन्छ, सत्यताको कम्बर पेटी लगाऊ। एउटा सोल्जर, एउटा होइन, त्यो समयका भनौँ न सोल्जर, आर्मीको के हुन्छ भन्नुहोस् त, बेल्ट हुन्छ कि हुँदैन हजुर। किन चाहिँ उसले एकैचोटि हतियार चाहिँ बेल्टबाट सुरु गर्यो, टाउकोबाट सुरु गर्नु पनि, खुट्टाबाट सुरु गर्नु, बीचबाट सुरु गर्यो। सत्यताको सबैभन्दा मान्छेको बलको केन्द्र चाहिँ कम्बर हो। सुन्नुहोस्, मान्छेको बलको केन्द्र चाहिँ कम्बर हो तपाईँ र मेरो जीवनको। परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, मानिसको बलको केन्द्र चाहिँ हाम्रो कम्बर हो होइन। यदि हाम्रो यो कम्बर बलियो छ भने हामी के गर्नुहुन्छ, हामी युद्ध गर्न सक्छौँ, हामी खडा हुन सक्छौँ, हामी हिँड्न सक्छौँ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई बताउनुहुन्छ कि सत्यताको कम्बर पेटी लगाऊ। पहिलो हतियारै हामीलाई के दिनुभएको छ, सत्यता। तपाईँ सत्यतामा जिउनुहुन्छ भने नि तपाईँको कम्बर पेटी यहाँ लाग्छ। सुन्नुहोस्, कम्बर पेटी हुन्छ नि, कम्बर पेटीमा के झुन्डेको हुन्छ, तलवार राख्ने म्यान झुन्डेको हुन्छ, पानी बोक्ने तुम्ले होइन,
अहिले के हुन्छ, यदि तपाईँ र मेरो पेट खकुलो छ भने अब यसो तान्ने कि तरवार हान्ने, होइन? तपाईँहरूमा युद्ध गर्नु सक्दैनौ यदि सत्यता खुस्केको छ भने। जब सत्यता खुस्किन्छ तपाईँ र मेरो, अरू हतियारले काम गर्दैन। सुन्नुहोस्, जब अघि मैले झुट र सत्यताको विषयमा पनि बताउँदै थिएँ, म त्यति लामो व्याख्या गर्दिनँ। जब तपाईँ सत्यमा रहनुहुन्छ नि, सत्य चाहिँ एउटै कुरा हो, परमेश्वरको वचन। परमेश्वरको वचन के हो? सत्य हो। जब तपाईँ सत्यतामा खडा हुनुहुन्छ, परमेश्वरको वचनको सत्यतामा जिउनुहुन्छ भने तपाईँलाई कुनै पनि कुराले लडाउन सक्दैन। किनभने पहिलो हतियार के हो भन्दाखेरि सत्यताको कम्बर पेटी हो। आज तपाईँ र मेरो जीवनमा सत्यता हुनुपर्छ। एउटा भनाइ सुन्नुभएको छ, आइजा, होइन, के भन्छ, कम्बर कस। परमेश्वरले के भन्नुभयो अयुबलाई? मर्द चाहिँ खडा हो, तेरो कम्बर कस भन्नुभयो परमेश्वरले। त चाहिँ के हो? मसँग लड्नको निम्ति तयारी हो। म तँलाई बोल्छु, होइन, तँलाई म प्रश्न गर्छु, तैँले त्यो प्रश्नको उत्तर दे। अनि हामी भन्छौँ नि कहिलेकाहीँ, आइजा, होइन, खेल्छेस्, कम्बर कसेर आइजा भन्छौँ नि, होइन? किन भन्छौँ नि? कम्बर चाहिँ बलको केन्द्र हो। पहिले पो हामी भन्थ्यौँ, होइन, आइजा खेल्छेस्, रेखा कोरी कोरी भन्थ्यो नि। यता त भन्थ्यो कि भन्दैन थियो? भन्थ्यो यता? हजुर भन्थ्यो? कसले? ए ठुलो मान्छेले भन्यो, यो सानो उसले सुनेको रहेछ। किन भन्दाखेरि नि, किनभने सत्यता चाहिँ सबैभन्दा शक्तिशाली हतियार हो। सुन्नुहोस्, हाम्रो जीवनमा जब हामी सत्यमा खडा हुन्छौँ अनि सत्यतामा चाहिँ दुष्टले हाम्रो जीवनमा के ल्याउनु सक्दैन, हामीलाई हराउनु सक्दैन। जब तपाईँ र म सत्यतामा खडा हुन्छौँ, परमेश्वरको वचनमा खडा हुन्छौँ, जब तपाईँ र म सत्यतामा जिउँछौँ, सुन्नुहोस्, जिउँछौँ, हाम्रो जीवनशैली, जीवनस्तर अनि हाम्रो बोलाइ, हाम्रो, होइन, लाइफ स्टाइलहरू, जीवनशैलीहरू जब हामी सत्यतामा जिउन सुरु गर्छौँ, तब हामीले शक्तिशाली हतियार आत्मामा पहिरेका हुन्छौँ। आत्मामा जब शक्तिशाली हतियार हामीले पहिरेको हुन्छौँ नि, कुनै पनि दुष्टको झुटले तपाईँ र मलाई लडाउन सक्दैन। जब यो सत्यताको कम्बर पेटी खुस्किन्छ नि, तब आदम र हवा के भयो भन्नुहोस् त? के भयो आदम र हवा? हामी त नाङ्गे पो रहेछौँ भनेर लजाए, परमेश्वरले डरायो नि। त्यो चाहिँ आत्मिक नग्नता हो। पापले चाहिँ नि तपाईँ र मलाई नाङ्गो बनाउँछ। सुन्नुहोस्, परमेश्वरको विरुद्धको पापले चाहिँ नि तपाईँ र मलाई के गर्छ? झुट, सत्यता माथि नभएको कुराले नि तपाईँ र मलाई आत्मिक रूपमा नाङ्गो बनाउँछ। अनि परमेश्वरको वचनले यसरी भनेको छ क्या, धन्य हो तिनीहरू, होइन, धन्य हो तिनीहरू जसले चाहिँ के गर्नु पर्दैन। प्रकाशको पुस्तकले हामीलाई यो कुरा बताउँछ नि, धन्य तिनीहरू जसले चाहिँ येशू ख्रिस्टको रगतले धुइएको सेतो वस्त्र लगाउँछ। आज हामीलाई परमेश्वरले के दिनुभएको छ? त्यो एउटा सत्यताको के दिनुभएको छ? कम्बर पेटी दिनुभएको छ। आज हाम्रो नग्नता नदेखियोस् भनेर परमेश्वरले हामीलाई सेतो वस्त्र दिनुभएको छ। याद गर्नुहोस्, परमेश्वरले के भन्नुभयो? जब हामी आत्मिक रूपमा, यदि तपाईँले कसै मानिसहरूलाई आत्मिक रूपमा नाङ्गो देख्नुहुन्छ भने नि, कतिजनाले देख्नुहुन्छ, त्यो भनेको चाहिँ नि सत्यता उसले गुमाएको छ भनेर बुझ्नुपर्छ। कतिचोटि हामी सपनाको अर्थलाई खोल्न जान्दैनौँ। म दानियल चाहिँ होइन, तर म धेरै ड्रिम्स र भिजनहरू देख्छु अनि म धेरैवटा कुराहरू देख्छु। त्यस कारणले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ म खोल्छु। र सपनामा कुनै व्यक्तिलाई नाङ्गो देख्नुहुन्छ भने नि त्यो मान्छे चाहिँ के छ? सत्यताको कम्बर पेटी खुस्किएको छ भनेर बुझ्नुपर्छ। शत्रुको हमला जतिखेर पनि आउन सक्छ, त्यो मान्छे लड्न सक्छ भनेर बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यो कुरा बताउन चाहन्छु, सत्यताको कम्बर पेटी चाहिँ के हो भन्दाखेरि हामी सत्यतामा जिउनु हो। जब तपाईँ र म सत्यता जिउँछौँ नि, सत्यले हामीलाई स्वतन्त्र गराउँदै लान्छ, होइन, सत्यले हामीलाई स्वतन्त्र गराउँदै लान्छ। अनि योहन्ना 17:17 लेखिएको छ, परमेश्वरको वचन सत्य हो, वचनमा जिउनुपर्छ। अनि योहन्ना 8:32 भन्छ, जब सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउँछ। लेख्नुहोस्, योहन्ना 17:17, योहन्ना 8:32। लेख्नुभयो? एक समयमा परमेश्वरले मलाई एउटा प्रकाश दिनुभयो। त्यो प्रकाश चाहिँ यस्तो खालको प्रकाश थियो। कस्तो खालको प्रकाश थियो भन्दाखेरि चाहिँ
गिदोनको सेनालाई परमेश्वरले देखाउनु भयो, होइन? गिदोनको सेनालाई परमेश्वरले देखाउनु भयो। अनि गिदोनको सेना चाहिँ कसरी शक्तिशाली भयो त, होइन? गिदोनको सेनाले कसरी शक्तिशाली रूपमा युद्ध गर्यो त? कसरी गिदोनको सेनाले कसरी चाहिँ परमेश्वरको राज्यमा उनीहरूले के गरे, छुटकारा पाए त भन्ने कुराको विषयमा जब परमेश्वरले मलाई एउटा प्रकाश दिनुभयो, अनि त्यो प्रकाश चाहिँ के थियो भने गिदोन चाहिँ के थियो, डरछेउरा मानिस थियो, होइन? गिदोन चाहिँ के थियो, डरपोक मानिस थियो। त्यो समयमा इजरायली जातिहरूले पाप गरेको कारणले परमेश्वरले मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको थियो। सुन्नुहोस् है, मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको थियो। अनि मिद्यानीहरूले के गर्थ्यो, जब इजरायली जातिहरूले बारीमा गहुँ जौँ मकै होइन जे हुन्थ्यो त्यो समयको फसलहरू लगाउँथ्यो, अनि उनीहरू आएर के गर्थ्यो, काटेर लान्थ्यो। उनीहरू आएर काटेर लगिदिन्थ्यो, अनि के त लगेन भने पनि आगो लगाइदिन्थ्यो। अनि इजरायली जातिहरू चाहिँ नि पहाडको चेपमा कुनामा उनीहरू बसेका थिए। मिद्यानी जातिहरूले अत्याचार गरेको थियो, मिद्यानीहरूले उनीहरूलाई के गरेको थियो, थिचोमिचो गरेको थियो। अनि परमेश्वरमा उनीहरूले जब पुकार गरे, परमेश्वरले के गर्नुभयो, गिदोनलाई परमेश्वरले खडा गर्नुभयो। अनि गिदोन चाहिँ यस्तो खालको मानिस थिए कि उसले अलिकति गहुँ फलाएर के गरिरहेको थियो, दागको कोलमा, भनेको चाहिँ दाग पेल्ने ठाउँमा, दाग पेल्ने ठाउँमा चाहिँ अङ्गुरको रस निकाल्ने ठाउँमा चाहिँ उसले के गर्दै थियो, उसले चाहिँ गहुँ चुटिरहेको थियो बिस्तारै। जब परमप्रभुको दूत के हुन्छ, गिदोनको देखा पर्छ र गिदोनलाई परमप्रभुको दूतले भन्नुहुन्छ कि त वीर मानिस होस्, होइन? त वीर मानिस होस्। अनि गिदोनले भन्छ म त वीर होइन, मेरो गोत्रलाई हेर्नुहोस्, मेरो गोत्रमा सबैभन्दा हामी त कमजोर छौँ, होइन? हामी त सबैभन्दा कमजोर गोत्रको हौँ। हाम्रो घरानाबाट, हाम्रो गोत्रबाट त कोही पनि शक्तिशाली सेनाहरू निस्केको छैन। जब उसले परमप्रभुको स्वर्गदूतलाई भन्दछ, तब स्वर्गदूतले भन्छ होइन गिदोन, तमा भएको बल प्रयोग गर, म तँलाई के गर्नेछु, मिद्यानीहरूको हातबाट छुटकारा दिनेछु, मिद्यानीहरूको हातबाट म तँलाई स्वतन्त्र गर्नेछु। अनि त्यहाँनिर चाहिँ गिदोनले के गरेको छ भन्दाखेरि चाहिँ परमप्रभुलाई के गरेको छ, परमप्रभुको दूतसँग उसको वार्तालाप भएको कुरा हामी देख्छौँ। जब वार्तालाप हुँदै गयो, जब उसले सत्य जान्दै गयो नि, सत्यले उसलाई के गर्यो, स्वतन्त्र गर्दै गयो। जब उसले सत्य जान्दै गयो, ऊ भित्र भएको डर चाहिँ हट्दै गयो। गिदोन भित्र भएको डर चाहिँ हट्दै गयो, मिद्यानीहरूको डर हट्दै गयो। अनि उसको जीवनमा के आयो, एउटा शक्ति, एउटा परमेश्वरको सामर्थ्य उसको जीवनमा, परमेश्वरको अभिषेक चाहिँ उसको जीवनमा आयो। त्यस कारणले गर्दाखेरि गिदोनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मिद्यानीहरूसँगको लडाइँमा उसले के गर्यो, जित हासिल गर्यो। परमेश्वरले जब तपाईँलाई प्रकाश दिनुहुन्छ, जब परमेश्वरले तपाईँलाई प्रकाश गर्नुहुन्छ, तब तपाईँले के गर्नुहुन्छ, परमेश्वरको शक्ति पाउनुहुन्छ। आत्मामा अगाडि बढ्नको निम्ति, समस्याको बिचमा हिँड्नको निम्ति, परिस्थितिको बिचमा हिँड्नको निम्ति तपाईँले के पाउनुहुन्छ, सामर्थ्य पाउनुहुन्छ। अनि त्यो सामर्थ्य चाहिँ तपाईँलाई सत्यताले मात्र दिन्छ। अनि त्यो सत्यता चाहिँ आज तपाईँहरू मेरो जीवनमा हुनुपर्छ। जब गिदोन के भयो, परमेश्वरले भन्नु, गिदोन तद्वारा म मिद्यानीहरूको हातबाट तँलाई छुटकारा दिन्छु। अनि गिदोनले के गर्यो, ल इजरायलीभरि युद्ध गर्न सक्ने, होइन, लड्न सक्ने, हतियार चलाउन सक्ने मानिसहरू कतिजना छन् आउन् भन्दाखेरि कतिजना आए, 32,000 जना आए। हतियार चलाउन सक्ने मानिसहरू, युद्धमा जान सक्ने मानिसहरू 32,000 आए। अनि 32,000 आउँदाखेरि अनि गिदोनको के भयो, आँट पनि आयो उसलाई, हो कि न भन्नुहोस् न? 32,000 आउँदा उसलाई आँट पनि आयो, अहो 32,000 छौँ हामी त। तर परमेश्वरले के भन्नुभयो, गिदोन मिद्यानीहरूको हातबाट छुटाउनको निम्ति चाहिँ नि 32,000 चाहिँ मेरो लागि के छ, धेरै भएको छ। तैँले आज एउटा उर्दी निकाल, त्यो इजरायली सेनाहरूलाई भन्, जो डरपोकहरू छन् तिनीहरू चाहिँ यो ठाउँबाट घर जाउन् भनेर चाहिँ के गर, उर्दी निकाल। किन भन्दाखेरि चाहिँ जब यो 32,000ले लडन त जित्छ, अनि उनीहरूले के भन्छ, श्रेय चाहिँ आफूले लिन्छ, तर परमप्रभुको श्रेय चाहिँ हो, परमप्रभुद्वारा विजय हासिल हुन्छ भन्ने कुरा परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ जब गिदोनले भनेको मात्रै थियो, के भनेको थियो, को डरपोकहरू छन् घर जाओस् भनेको, हात उठाउनेहरू कम्ती थिएन त्यहाँनिर, होइन? 32,000 जनामा कतिजनाले उठायो, 22,000 जनाले हात उठायो।
अनि 22,000 जनामा चाहिँ भर्खर बिहा गरेकोहरू, हनिमुन नमनाउनेहरू पनि थिए होइन। भर्खर नानी जन्मेर नानीको बर्थडे आउनु आँटेकाहरू पनि थिए। कोही चाहिँ सुत्केरी स्याहार्नु जानुपर्ने श्रीमतीको 9 महिना हुनेहरू पनि थिए होइन। त्यहाँनिर चाहिँ के थियो, डरपोकहरू थिए त्यहाँनिर। अनि 22,000 चाहिँ के गर्यो, उनीहरू चाहिँ घर फर्केर गए। अब रह्यो कति हजुर? 10,000। 10,000 आउँदा पनि गिदोनले के गरेन? 10,000 छौँ हामी। परमेश्वरले भन्नु, गिदोन 10,000 पनि के छ मेरो लागि के छ, बढी छ। तैँले यिनीहरूलाई कहाँ लैजा? खोलामा लैजा। खोलामा लगेर के गर? यिनीहरूलाई पानी खान लगा। जसले चाहिँ घोडा टेकेर अन्जुलीले चाहिँ पानी खान्छ त्यसलाई एकतिर राख। जसले चाहिँ कुकुरले जस्तो के खान्छ? पानी खान्छ त्यसलाई चाहिँ के गर? एकतिर राख। कोले कुकुरले जस्तो पानी खानुपर्छ खोलामा? खानुभएको छैन? खानुभएको छैन? सिधै पानीको मुहानमा मुख गाडेर त्यही त हो त कुकुरले जस्तो भन्छ। अब पुच्छरै बनाएर यसरी खानु भनेको होइन, मुख गाडेर डाइरेक्ट हातले नछुइकन होइन। परमेश्वरले भन्नुभयो जसले चाहिँ घुँडा मारेर पानी खान्छ हातले त्यसलाई अलग गर, र जसले चाहिँ के गर्छ कुकुरले जस्तो मुख गाडेर डाइरेक्ट खान्छ त्यसलाई चाहिँ अलग गर। अनि पानी खाँदा खासमा कसरी खानुपर्ने हो हजुर? हातले खानुपर्ने नि होइन। त्यो पानी खानु नआउने ग्वादेहरू पनि धेरै छ क्या त्यहाँनिर। इन्टेलिजेन्ट बिनाको मान्छे क्या, बुद्धि कम भएको मान्छे, अलिक समझ कम भएको मान्छे त्यहाँनिर चाहिँ के 300 जना चाहिँ के भयो? कुकुरले जस्तो पानी खाने चाहिँ अलग भयो, र अर्कोले घुँडा मारेर पानी खाने चाहिँ के भयो? कतिजना? 9,700 जना चाहिँ के भयो? पानी खानु जान्ने मान्छेहरू। यो पनि बाँके रहेछ, यसलाई के गर? घर पठाइदिए। अब यो पानी खानु नजान्ने गुवादेहरू होइन, अब यिनीहरूलाई लैजा तैँले युद्धमा। हेर परमेश्वरले यसरी पो काम गर्नुहुन्छ। जसलाई चाहिँ पानी खानु आउँदैन थियो, कुकुरले जस्तो चाटेर खान्थ्यो, ती मानिसहरूलाई के गर्यो? एकातिर राख। अनि तिनीहरू चाहिँ 300 जना थियो। अनि परमेश्वरले भन्नुभयो गिदोन तेरो सेना यही हो। गिदोन छक्कै पर्यो, अरे प्रभु त्यत्रो इन्टेलिजेन्ट मान्छेहरू, त्यत्रो विद्वान मान्छेहरू, शक्तिशाली मान्छेहरू, 22 जना, 22,000 घर गए होइन। 9,700 जना यिनीहरू पनि राम्रै मानिसहरू थियो। यो गुवादेहरू होइन जसले चाहिँ पानी खानु आउँदैन होइन, अब यिनीहरूलाई लिएर जानुपर्ने मैले। अनि प्रभुले भन्नुभयो यही 300 जनाबाट म तँलाई के गर्छु? छुटकारा दिन्छु। सुन्नुहोस् 300 जनाबाट। अनि परमेश्वरले के गर्नुभयो? प्रभुले भन्नुभयो प्रत्येकलाई के दिए? रितो गाग्रो दे, अनि राको पनि दे, तुरै पनि दे। अब युद्ध गर्नु जा भने गिदोनले के गर्यो? 300 जनालाई 3वटा ठाउँमा विभक्त गर्यो, 1 2 3। अनि गिदोनले के गर्यो? 100 जनाको नेतृत्व गरेर गयो। 100 जना उताबाट आउँदैछ, 100 जना यताबाट आउँदैछ। मिद्यानीको क्याम्पमा के बोकेर आउँदैछ हजुर? त्यो 22,000 र त्यो 10,000 9,700 फर्क्यो नि, तिनीहरूलाई चाहिँ नि रितो गाग्रो र राको बोकेर जानु मान्दैन त तिनीहरू। इन्टेलिजेन्ट मान्छे कहाँ युद्धमा गएको राको बोकेर जानु, गाग्रो बोकेर जानु होइन। तिनीहरूले झगडा गर्थ्यो, हात हतियार लिएर जानुपर्छ, तरवार लिएर जानुपर्छ भनेर गिदोनलाई विरोध गर्थ्यो। त्यस कारणले नै परमेश्वर गुवादेर लगेको कारण यसलाई जे बोक भने त्यही बोक्छ। अब युद्धमा जाँदैछ, रितो गाग्रो र राको लिएर जाँदैछ, पुरै लिएर लाटा र गुवादेहरू मात्रै जान्छ नि होइन। त्यस कारणले गर्दाखेरि नि परमेश्वरले भन्नुभयो जब म हुकुम गर्छु, जब म परम प्रभुको निम्ति र गिदोनको निम्ति तरवार भनेर कराउँछु, तब तिमीहरूले के गर्नु?
गाग्रो चाहिँ के गर्नु, राकोले हानेर के गर्नु, फुटाउनु, र तिमीहरूले बोकेको तुरै के गर्नु, फुक्नु, अनि युद्ध परमप्रभुले जित्नु रहेछ। तरवार त छैन, न ढाल बोकेको छ, न तरवार बोकेको छ, न आर्मर पहिरिएको छ, केही पनि छैन। जब गिदोनले के गर्छ, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार भनेर कराउँछ, अनि आवाज सुन्नु बित्तिकै उनीहरूले के गर्छ, रितो घागरो चाहिँ ड्याममै पुऱ्याइदिन्छ, अनि उनीहरूले तुरै फुक्छ। फुक्नु बित्तिकै के हुन्छ, अमालेकीहरूको क्याम्पमा परमेश्वरले गोलमाल ल्याइदिनुहुन्छ। गोलमाल, जब गोलमाल देख्दा आफ्नै मान्छेलाई पनि शत्रु देखेर हान्नु सुरु गर्छ उनीहरूले, होइन, सँगै बसेको साथीलाई शत्रु देखेर हान्नु सुरु गर्छ। उनीहरू काटाकाट भएर के गर्छ, 1,20,000 उनीहरू मर्छ। परमेश्वरले नि विजय त्यसरी दिनुभयो मिद्यानीहरूको हातबाट। अनि परमेश्वरले चाहिँ नि सत्यतामाथि खडा हुने मण्डलीहरूलाई परमेश्वरले आत्मामा विजय दिनुहुन्छ। हालेलुया। परमेश्वरले आत्मामा खडा हुने मण्डलीलाई के गर्नुहुन्छ भने शैतानका युक्तिहरूको विरुद्धमा आज हामीलाई के गर्नुहुन्छ, परमेश्वरले विजय दिनुहुन्छ। र परमेश्वरको वचन अनुसार तपाईँहरूमा खडा हुनुपर्छ। परमेश्वरको वचन अनुसार पवित्र आत्माले जे कुरा भन्दै हुनुहुन्छ त्यो कुरामा विश्वास गर्ने मण्डलीलाई परमेश्वरले के गर्नुहुन्छ, विजय दिनुहुन्छ। पवित्र आत्माले तपाईँहरू मलाई दिनुभएको वचन र प्रकाशमा खडा हुनुपर्छ। हाम्रो यो इन्टेलिजेन्ट आइडियामा होइन। यहाँबाट हामी अन्धकारको राज्यलाई हराउन सक्दैनौँ, दुष्टलाई जित्नु सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँहरू मैले चाहिँ परमेश्वरको राज्यमा चाहिँ तपाईँहरू मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आत्माको आवाजलाई, परमेश्वरको वचनको सत्यतालाई, जहिले पनि पवित्र आत्माले येशू ख्रिस्टलाई वचनलाई के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। पवित्र आत्माले हुन आउने कुरा बताउनुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ, तपाईँहरू मलाई के गर्नुहुन्छ, उहाँको वचन सम्झना गर्नुहुन्छ। तपाईँको उहाँले हामीलाई, पवित्र आत्माले हामीलाई सत्यतामाथि खडा हुनुको निम्ति के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। पवित्र आत्माको शक्ति बिना तपाईँहरूमा के गर्नु सक्दैनौँ, युद्ध लड्नु सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मेरो जीवनमा सत्यता हुन खाँचो छ। पहिलो कुरो, तपाईँहरू मेरो जीवनशैली, तपाईँहरू मैले सत्यतामा छैन भने याद गर्नुहोस्, हामीले युद्ध जित्न सक्दैनौँ। त्यस कारणले एउटै पनि झुट नबोल्नुहोस्। याकुबले भनेको छ नि, जिब्रो चाहिँ सानो हुन्छ अरे। जिब्रो चाहिँ के हुन्छ अरे, सानो भएर तर ठुलो ठुलो कुराको अभिमान गर्छ। अधर्मको दुनियाँ अरे, देख्नुभएछ, चञ्चल विषले भरिएको दुष्ट जिब्रो भनेर बाइबलले बताउँछ। अधर्मको संसार तपाईँहरू मैले बोकेर हिँड्दैछौँ। काटिदिउँ आज सबैले, काटौँ। परमेश्वरको वचनले भन्छ सुन्नुहोस्, अनि उहाँको वचनले भन्छ जिब्रो चाहिँ नि यति पावरफुल छ। धेरैजना मान्छेले नि झुट बोलेको कारणले गर्दाखेरि उनीहरूको जीवन चाहिँ के भएको छ, आत्मिक युद्धमा हारिरहेको छ। तपाईँको जिब्रो चाहिँ नि के हो, ठुलो पानी जहाजको के हो भन्नुहोस् न, ठुलो मालवाहक पानी जहाजको, ठुलो जहाजको चाहिँ के हो, ह्यान्डल जस्तो हो, कर्णधार भनेको छ होइन। के हो, पानी जहाजको के हो, ह्यान्डल हो। जिब्रो चाहिँ ठुलो पानी जहाज जसले चाहिँ 500वटा गाडीहरू बोक्न सक्छ। त्यो पानी जहाजलाई चाहिँ दाहिने लाने कि देब्रे लाने, एउटा सानो ह्यान्डल यसरी घुमाउनु सुरु गरेपछि जहाज कहाँ जान्छ, दाहिने जान्छ होइन। यसरी घुमायो भने कहाँ जान्छ, देब्रे जान्छ। सिधै राख्यो भने कहाँ जान्छ, सिधै जान्छ। किन भन्दाखेरि नि त्यो ठुलो पानी जहाजलाई पनि एउटा सानो कर्णधारले, सानो एउटै भनौँ न ह्यान्डलले के गर्नु सक्छ, घुमाउनु सक्छ। तपाईँलाई म बताउन चाहन्छु, जिब्रो पनि त्यस्तै हो। तपाईँ परमेश्वरको राज्यमा कहाँसम्म जाने भन्ने कुरा नि तपाईँको जिब्रोले बताउँछ। तपाईँ र म कस्तो कुरा बोल्दैछौँ, कस्तो कुरा तपाईँ र मैले जिब्रोबाट निकाल्दैछौँ, त्यो कुराले चाहिँ तपाईँ र मेरो फ्युचरलाई के गर्छ, त्यसले प्रभाव पार्छ। जहिले नकारात्मक कुरा गर्ने, परमेश्वरको वचनदेखि बाहिरको कुरा गर्ने मानिसहरूको फ्युचर चाहिँ नि जाँदैन। यो जिब्रो जतातिर जान्छ नि हाम्रो फ्युचर त्यतातिर जान्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँछ,
झुट र अधर्मको कुराहरू तपाईँ र मेरो जिब्रोले निकाल्नु हुँदैन। खराब जिब्रो चाहिँ काटिनेछ भनेर परमेश्वरको वचनले बताउँछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँले पोजिटिभ वर्डहरू, सत्य परमेश्वरको वचनलाई तपाईँले निकाल्न सुरु गर्नुहोस्। शैतानले भन्छ हुँदैन तेरो जीवनमा, बाइबलले भन्छ हुन्छ भन्नुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचनले भन्छ हामी को हौ भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको छ। तपाईँ को हो भन्ने कुरा चाहिँ तपाईँले निर्धारण गर्न सक्नुहुन्न। हामीले आफ्नो आमा र बाउबाट एउटा पहिचान पाएको छौँ, होइन? राईबाट जन्मेको राई, लिम्बूबाट जन्मेको लिम्बू, बाहुनबाट जन्मेको बाहुन, तामाङबाट जन्मेको तामाङ। हामीले यो संसारमा एउटा पहिचान पाएको छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ आमा र बाउको कोखबाट मात्रै जन्मेका छैनौँ, तर येशू ख्रीष्टमा हामीले नयाँ जन्म पाएको छौँ। हालेलुया। अनि नयाँ जन्म पाउने व्यक्ति चाहिँ को हो भन्ने कुरा चाहिँ बाइबलले डिफाइन गर्छ। तपाईँ को हो भन्ने कुरा तपाईँको परिस्थितिले डिफाइन गर्दैन। तपाईँ को हो भन्ने कुरा चाहिँ पवित्र आत्मा र उहाँको वचनले मात्र डिफाइन गर्न सक्छ, परिभाषा गर्न सक्छ। प्रभुले परिभाषा गर्नुभएको छ तपाईँ को हुनुहुन्छ। यहाँ यो वचनमा जिउन सुरु गर्नुहोस्। तपाईँको परिस्थितिमाथि जिउन सुरु नगर्नुहोस्। परिस्थितिमा शैतानले बोल्छ तपाईँ र मेरो जीवनमा, तर बाइबलले भन्छ म नयाँ गरी जन्मिएको मानिस हो। म चाहिँ बाइबलले जे भन्छ म चाहिँ त्यो हो। हालेलुया। शैतानको झुटमा जिउनु हुँदैन र सत्यताको कम्बरपेटी तपाईँ र मैले लगाउनुपर्छ। अनि सत्यताको कम्बरपेटी चाहिँ के हो? सबै बलको केन्द्र हो। जबसम्म तपाईँ र म सत्यतामा खडा हुन्छौँ तबसम्म शत्रुले तपाईँ र ममा आक्रमण गर्दैन, आक्रमण गर्न सक्दैन। झुट लिएर आउँछ, त्यसले हाम्रो विरुद्धमा खराबी लिएर आउँछ, तर सत्यताको सामुन्ने त्यो टिक्न सक्दैन, होइन? परमेश्वरको वचनको सामुन्ने टिक्न सक्दैन। त्यस कारणले गर्दाखेरि नि सत्यता चाहिँ हाम्रो निम्ति के हो? शक्तिशाली हतियार हो, तपाईँको बलको केन्द्र हो, तपाईँको निम्ति के हो भन्दाखेरि शक्तिशाली सामर्थ्यको हतियार हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? सत्यताको कम्बरपेटी दिनुभएको छ। अब तपाईँ आफै सम्झिनुहोस् है, रोमी सिपाही बनाउँदैछु तपाईँलाई म। तपाईँले के लाउनु भयो? कम्बरपेटी लाउनु भएको छ है तपाईँले। अब आफूलाई वरियर सम्झिनुपर्छ। अहिले प्रार्थना गर्दाखेरि के गर्नुपर्छ? वरियर भएर हामीले प्रार्थना गर्नुपर्छ अन्तिममा, ल? प्रार्थना गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन अब हामीले सत्यताको कम्बरपेटी लगाएको छौँ। यस कारणले गर्दाखेरि उहाँको वचनले हामीलाई के भन्छ? अब बाइबलले भन्छ एफिसी 4:25 पदमा लेखिएको छ, हरेकले झुट त्यागेर आफ्नो छिमेकीसँग के गरोस्? सत्य बोलोस्। छिमेकीकोसँग सत्य बोलोस्, साँचो बोलोस् भनेर परमेश्वरको वचनमा लेखिएको छ। बाइबलले बताउँछ ठिक अब यस्तो दिनहरू आउँदैछ, मानिसहरूले ठिक शिक्षालाई, परमेश्वरको वचनको सत्यतालाई नसहने हुनेछन्। परमेश्वरको वचनले भन्छ ठिक शिक्षालाई मानिसहरूले सुन्नदेखि तर्की जानेछन्। सुन्नुहोस्, यस्तो दिनहरू आउँदैछ तपाईँ र मेरो जीवनमा, जो चाहिँ अब तपाईँ र मलाई चाहिँ सुन्न चाहेको कुरा मात्रै सुन्न मानिसहरू धेरैचोटि रुचाउने छन्, रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन्। अनि म तपाईँलाई बताउन चाहन्छु, सत्य कुरा सुन्नदेखि मानिसहरू तर्केर जानेछन्, तर्केर जानेछन्। परमेश्वरको वचनले चाहिँ नि हामीले चाहिँ न्यायको कुरा पनि गर्नुपर्छ, परमेश्वरको प्रेमको कुरा पनि गर्नुपर्छ, हामीले आशिषको कुरा पनि गर्नुपर्छ, श्रापको कुरा पनि गर्नुपर्छ। हामीले चाहिँ दुईटै कुरा, परमेश्वरको वचनमा लेखेको दुईटै कुराको हामीले के गर्नुपर्छ? हामीले कुरा गर्नु। तर अहिलेको मानिसहरूले सुन्नुहोस्, अहिलेको मानिसहरू, धेरैजना मानिसहरू छन् जसले चाहिँ रुचि अनुसारको शिक्षकहरू, रुचि अनुसारको वचनहरू मात्रै सुन्न चाहन्छन्, तर उसलाई सुन्न मन नलागेको वचनहरू सुन्न चाहँदैनन्। अनि मण्डली तर्केर जाँदैछ। अनि यो चाहिँ अन्तिम दिनमा आउने के हो? एउटा शैतानको शक्तिशाली झुट हो। उसले वचनमा हेरफेर गर्दैछ, वचनमा तलामाथि गर्दैछ, वचनलाई बङ्ग्याउनु खोज्दैछ। वचनलाई बङ्ग्याउनु दिनु हुँदैन हामीले। अब यो दिनहरूमा, अन्त्यको दिनहरूमा वचन बङ्ग्याउने मानिसहरू आउनेछन्। याद गर्नुहोस्, त्यतिखेर हामी सत्यलाई हामीले समाति राख्नुपर्छ, परमेश्वरको वचन अनुसार खडा हुनुपर्छ। बाइबलले बताउँछ, हितोपदेश 23:23 लेख्नुहोस्, सत्य किन र बिक्री नगर भन्छ। परमेश्वरको वचनले भन्छ सत्यलाई किन र बिक्री नगर। परमेश्वरको वचनले भन्छ सत्यतामा जिउनु चाहिँ नि तपाईँ र मैले मूल्य चुकाउनुपर्छ।
तपाईँ सत्यतामा खडा हुनुको लागि चाहिँ तपाईँले मूल्य चुकाउनुपर्छ। सत्यमा उभिनुको लागि चाहिँ तपाईँ र मैले किन्नु जस्तो हो, मूल्य चर्को तिरेर किन्नु जस्तो हो। त्यो बिक्री नगर भनेर परमेश्वरको वचनले भन्छ। सुन्नुहोस्, तपाईँ सत्यतामा जिउँदाखेरि चाहिँ नि तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। सत्यतामा जिउँदाखेरि धेरै नाफा हुने कुराहरू गुमाउनु पर्ने हुन्छ। धेरै तपाईँ र मैले के गर्नुपर्ने हुन्छ, तपाईँ र मेरो जीवनमा धेरै प्रकारका कुराहरूबाट हामी के हुनेछौँ जब सत्यतामा खडा हुन्छौँ। याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। सत्य किन र बिक्री नगर। सत्य चाहिँ सत्यतामा जिउनु चाहिँ तपाईँले केही कुरा होइन मूल्य दाममा महँगो दाममा किन्नु जस्तो हो, सामान किन्नु जस्तो हो। तपाईँ र म खडा हुनुपर्छ परमेश्वरको वचनमा। ठिकै छौ? ठिकै छौ? मच्छर भित्र पसेर बाहिर निस्केन अनि परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई म हेलो भन्छु, हाई भन्नुहोस् ल सबैले। हेलो हेलो अब हाई भन्नुपर्छ, भरे हाई चाहिँ नगर्नु सायद, अघि हाई भन्नुभएको छ। परमेश्वरको वचनले हामीलाई बताउँछ, सुन्नु, सत्यतामा जिउनु चाहिँ नि मूल्य चुकाउनु तपाईँहरू मैले पर्छ। जब तपाईँ सत्यतामा खडा हुनुहुन्छ तपाईँले मूल्य तिर्नु जस्तो हो। त्यसको मूल्य चर्को छ सत्यतामा जिउनुको, तर अन्तिममा त्यसमा विजय छ। हामी चाहिँ के हो, परमेश्वरको योद्धाहरू, आत्माको के हो, सेनाहरू, लडाकुहरू हौँ। हामी अन्धकारको शक्तिसँग हामी लड्दैछौँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा बचाउनु छ। अब तपाईँलाई एउटा कुरा वचन पढ्नु लाउँछु, 2 कोरिन्थी 2:17 लेख्नुहोस् अनि हामी पढ्नेछौँ त्यहाँनिर। अब अन्त्यको दिनमा के हुँदैछ भन्दाखेरि परमेश्वरको वचनले हामीलाई बताउँछ। 2 कोरिन्थी 2:17 किनकि धेरै मानिसहरू तर हामी परमेश्वरको वचन व्यापार गरे होइनौँ, तर परमेश्वरले फसाउनु भएको निष्कर्ष हामी परमेश्वरको बोल्दछौँ। बाइबलले भन्छ, किनकि धेरै मानिसहरू सर हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछौँ। बाइबलले बताउँछ लुसिफरले के गर्यो, माथि स्वर्गमा के गर्यो, उपद्रवको व्यापार गर्यो। अब मण्डलीमा त्यसले के गर्दैछ, वचनको व्यापार गर्ने मानिसहरू खडा हुनेछन्। अरे वचनको व्यापार, परमेश्वरको वचनले तपाईँ मलाई यो कुराहरू बताउनुहुन्छ कि वचनको व्यापार गर्ने मानिसहरू आजको दिनमा याद गर्नुहोस्, धेरै सेवक सेविकाहरू खडा हुँदैछन् जसले चाहिँ परमेश्वरको निम्ति होइन, जसले चाहिँ वरदान र अभिषेकलाई चाहिँ होइन के गर्दैछ, मिसयुज गर्दैछ। वरदान र अभिषेकलाई चाहिँ के गर्दैछ, मिसयुज गर्दैछ। परमेश्वरको वचनले तपाईँ र मलाई बताउँछ, वचनको व्यापार गर्ने, वचनलाई बङ्ग्याउने, आफ्नो फाइदाको निम्ति बङ्ग्याउने मानिसहरू खडा हुनेछन्। अनि परमेश्वरको वचनले हामीले यो कुरा बताउँछ कि आजको दिनमा हामी चाहिँ सतर्क रहनुपर्छ। तपाईँ र म चाहिँ परमेश्वरको वचनमा सठिक तरिकाले खडा हुनुपर्छ। वचनको व्यापार गर्नु दिनु हुँदैन र वचनको व्यापार गर्ने परमेश्वरको जनहरूसँग हामी होसियारी बस्नुपर्छ। याद गर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज हामी होसियारी हुनुपर्छ। परमेश्वरको वचनमा हामी खडा हुनुपर्छ। परमेश्वरको वचनलाई नै बङ्ग्याउने मानिसहरू, झुटा शिक्षाहरू आउँदैछ होइन, झुटा शिक्षाहरू आउँदैछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन हुन्छ हामी सत्यतामा हामी खडा हुनुपर्छ। बाइबलले बताउँछ, लेख्नुहोस् 2 कोरिन्थी 4:2 पद। त्यहाँ के लेखेको छ पढौँ त। हामीले सर्वका र लुकीछिपी गर्ने कामहरू देखेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ। परमेश्वरको वचनले भन्दैछ हामी सर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफूलाई ग्रहणयोग्य तुल्याउँछौँ। सुन्नुहोस्,
पाउलको जीवनलाई तपाईँले हेर्नुहोस्। पाउलको जीवनलाई तपाईँले हेर्दाखेरि हामी यहाँनिर देख्न सक्छौँ परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि आजको दिनमा वचनलाई हेरफेर गर्ने, तलमाथि गर्ने, वचनलाई छेडछानी गर्ने, परमेश्वरको सत्यतालाई घटाउने कि बढाउने बाइबलले बताउँछ। अगमबानीको वचनलाई कि कसैले बढाउँछ कि कसैले घटाउँछ। परमेश्वरको सत्यतालाई चाहिँ हामीले बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। परमेश्वरको वचनलाई घटाउने बढाउने कुराहरू आफ्नो सिद्धान्त, आफ्नो शिक्षा सिकाउनको निम्ति मानिसहरूले के गर्छन्, वचनलाई आफ्नो फाइदाको निम्ति प्रयोग गर्नु हुँदैन। हामीले परमेश्वरको होइन, परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ। यस कारणले गर्दा आज तपाईँहरू पनि यस कारणले गर्दा बाइबलले बताउँछ शिक्षकहरूको न्याय चाहिँ अझ कठोर हुन्छ भनेर लेखिएको छ। हालेलुया। तिमीहरू सबैजना शिक्षक हुनु नखोज, किनभने शिक्षकको न्याय चाहिँ अझ कठोर हुन्छ भनेर बाइबलमा लेखिएको छ। पढाउनु त मजा आउँछ, घरेलु सङ्गतिमा वचन बोल्नु मजा आउँछ। याद गर्नुहोस्, हामीले बोलेको वचनले एक दिन हाम्रो न्याय हुन्छ माथि। जब हामी परमेश्वरको वचन सठिक र ठिक तरिकाले हामी सिकाउँछौँ र हामी त्यो अनुसार जिउँछौँ भने एक दिन हाम्रो न्याय हुन्छ। परमेश्वरको वचनले भन्छ हामी परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, परमेश्वरको वचनलाई छेडखानी गर्नु हुँदैन, परमेश्वरको सत्यतालाई बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन। परमेश्वरको सत्यतालाई हामीले के गर्नुपर्छ, एक्ज्याक्ट पवित्र आत्माको प्रकाशमा हामीले मानिसहरूलाई सुम्पिदिनुपर्छ। यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु परमेश्वरको जनहरू अहिले मण्डलीदेखि नै धेरै मानिसहरू के भइरहेको छन्, चोट परिरहेको छ। धेरैजना मण्डलीहरूको जीवनबाट चोट परिरहेको छ। धेरैजना मानिसहरूले वचनअनुसार जिएको छैन। दुःख साथ मैले भन्नुपर्छ, नेपालीहरूको मण्डलीको अवस्था मात्र होइन, सारा संसार भएको मण्डलीको अवस्था अहिले यस्तो छ। अनि कति लिडर्सहरू व्यभिचारमा गिरेको लिडर्सहरू छ, जसले होइन धेरैलाई चोट पारेको छ। कतिजना सेवकहरूले के गरेको छन्, नराम्रो काममा लडेका छन्, जसको कारणले गर्दा मानिसहरूले औँला ठडाउने, मण्डली चाहिँ ब्याकस्लाइड हुने समस्याहरूमा परिरहेको छ। किन भन्दाखेरि चाहिँ नि जब एउटा विश्वासी लड्छ त्यति ठुलो असर पर्दैन, तर जब एउटा नाम चलेको पास्टर गिर्छ नि तब त्यसले धेरै ठुलो क्षति गर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, भविष्यमा हामी कोही पनि यहाँ अगुवाहरू हुन सक्छौँ, कोही परमेश्वरको जनहरू हुन सक्छौँ, कोही पास्टर नि आमाहरू हुन सक्नुहुन्छ। यहाँनिर पास्टर नि आमा बन्ने रहर छैन, भविष्यमा बन्नु सक्नुहुन्छ। पास्टरसँग बिहा भयो भने त पास्टर नि आमा भइगयो। दाजुभाइहरू भोलि बसेर लिडरसिपमा आउनुहुन्छ होला। यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, परमेश्वरको वचन जब एउटा लिडर्स लड्छ नि त्यो लिडर्सले धेरै ठुलो क्षति पुर्याउँछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ हामी सत्यलाई के गरौँ, अम्बर कसौँ। सत्यतालाई हामीले के नगरौँ, बिक्री नगरौँ। सत्यतालाई हामीले बिक्री गर्नु हुँदैन। अनि सत्यतामा खडा हुनुको निम्ति चाहिँ मूल्य चुकाउनुपर्छ र सत्यतामा जिउनुपर्छ। अनि सत्यता चाहिँ हाम्रो कम्बर पेटी हो। हामी परमेश्वरको जनहरूको, उहाँको सेनाहरूको के हो, हामी चाहिँ सेनाहरूको चाहिँ कम्बर पेटी चाहिँ के हो, सत्यता हो। यस कारणले गर्दाखेरि चाहिँ अब हामीले एउटा हतियार पहिरेका छौँ, अब हामी दोस्रो हतियारतिर जाँदैछौँ। धार्मिकताको छातीपाता, अब बुलेट प्रुफ ज्याकेट लगाउँदैछौँ हामी हातमा। हालेलुया, हालेलुया। लेख्नुहोस् दोस्रोमा धार्मिकताको छातीपाता। परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो नयाँ सृष्टि चाहिँ धार्मिकता र पवित्रतामा सृष्टि भएको छ। अस्ति पढाउनु भयो अस्ति आत्मा प्राण शरीरमा पढाउनु भएन? कसरी सृष्टि भएको छ हाम्रो आत्मा? हजुर कसरी भएको छ अरे? परमेश्वरको आत्माबाट आत्माबाट हो। तर भित्र चाहिँ के भयो त हाम्रो? कुन स्वभाव प्राप्त गरेको छौँ हामीले? परमेश्वरको वचन हुन्छ हामीले धार्मिकता र पवित्रताको स्वभाव प्राप्त गरेका छौँ, जो चाहिँ परमेश्वरको स्वभाव हो। कहाँ लेखेको छ? एफिसी
4 को 24 मा लेखिएको छ। पढ्नुहोस् त, एफिसी 4 को 24। अब 1 घन्टा मात्रै छ, डाइरेक्ट जानुपर्छ ल, ब्रेक गर्दा ढिलो हुन्छ। 4 बजीसम्म मात्रै। फेरि भन्नुहोस् त। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। परमेश्वरको स्वरूपमा साँचो धार्मिकतामा र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। जब हाम्रो नयाँ सृष्टि भयो नि तपाईँ र मेरो आत्मामा, हामीले चाहिँ परमेश्वरको स्वभाव प्राप्त गरेको छौँ। धार्मिकता र पवित्रताको स्वभाव परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो धार्मिकता तपाईँ र मैले पाइसकेका छौँ। सुन्नुहोस्, त्यो धार्मिकता पाइसकेको छौँ, तर बाइबलले यहाँ के भन्दैछ तपाईँ र मलाई? धार्मिकताको छाती पाता लगाऊ। हामी भित्र धार्मिकता, पाप गर्ने चाहना छैन। हामी भित्र आत्मामा पाप गर्न चाहँदैन। आत्माले पवित्रतामा जिउन चाहन्छ। तर तपाईँ र मेरो हृदय, तपाईँ र मेरो मन, विचारहरू चाहिँ के छ? यदि पापको कुरामा, अभिलाषी कुराहरूमा हामी जिउँछौँ भने नि आज हामीले के गर्नुपर्छ? हामीले चाहिँ धार्मिकताको छातीपाता लगाउनुपर्छ। किन धार्मिकताको छातीपाता लगाउने? धार्मिकताको छातीपाता भनेको चाहिँ आज तपाईँ र मैले चाहिँ धार्मिकतामा आफूलाई तालिम दिनुपर्छ। परमेश्वरको वचनको विरुद्धमा हामीले काम गर्नु हुँदैन। धार्मिकताको छातीपाता तपाईँले मैले लगाउनुपर्छ। किन भन्दाखेरि छातीपाता किन लगाउने भन्दाखेरि चाहिँ यहाँ छातीपातामा सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ भित्रको हृदय, मुटु हो, होइन? रोमी सिपाहीले के गर्थे? ठुलो छ। धार्मिकताको छातीपाताले चाहिँ के गर्छ? रोमी सिपाहीहरूले, पावलले जेलखानामा लेख्दैछ, रोमी सिपाहीले हेर्दैछ, होइन? उसले के गर्दैछ? रोमी सिपाहीले के गर्थ्यो? धार्मिकताको के को छातीपाता लाउँथ्यो? हजुर, फलामको लाउँथ्यो नि, होइन? फलामको, पित्तलको लाउँथ्यो। तर हामीले चाहिँ के को लाउँदैछौँ? धार्मिकताको छातीपाता। सुन्नुहोस्, परमेश्वरको वचन भन्छ जसरी एउटा रोमी सिपाहीले काँड हान्दाखेरि काँड आयो, शत्रुको काँड आउँदाखेरि यहाँ छातीमा लाग्यो, तर छातीपाताले के गर्छ? छेक्यो, भित्र छेड्नु पाएन। धार्मिकता चाहिँ त्यस्तो हो तपाईँ र मेरो जीवनमा। जब प्रभुको धार्मिकतामा हामी खडा हुन्छौँ, शत्रुले हाम्रो जीवनमा आक्रमण गर्न सक्दैन। हाम्रो हृदयलाई सफा गर्नुपर्छ। त्यही भएर बाइबलले बताउँछ सबै कुराभन्दा बढी आफ्नो हृदयलाई के गर? धारण गर। आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो जीवनको स्रोत हो, जीवनको मूल हो भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। धार्मिकताको छातीपाता चाहिँ तपाईँ र मेरो जीवनमा इम्पोर्टेन्ट छ, जसले चाहिँ हामीलाई के गर्छ? शत्रुको अधर्मले हामीलाई के गर्छ? काँड हान्छ, बाँड हान्छ हामीलाई। अनि त्यतिखेर चाहिँ हाम्रो हृदय के हुन्छ? हृदयभित्र त्यसले छेड्छ। सुन्नुहोस्, जब धार्मिकताको छातीपाता पहिरिनुहुन्छ नि, तपाईँलाई मानिसहरूले दिएको चोटले तपाईँको हृदय दुख्दैन। तपाईँ क्षमा दिन सबैभन्दा अगाडि हुनुहुन्छ। तपाईँको हृदय के हुन्छ? कमोलो हुन्छ। छातीपाता नलागेको कारणले गर्दा शत्रुले आज तपाईँलाई मलाई बाँड हानेको छ, जसको कारणले हाम्रो हृदय कठोर हुँदैछ। क्षमा दिन सक्दैनौँ, हाम्रो हृदय अशुद्ध हुन्छ। के कारणले हुँदैछ? छातीपाता लगाएको छैनौँ हामीले, जसको कारणले गर्दाखेरि के भएको छ? शत्रुले हामीलाई आक्रमण गर्छ, हाम्रो हृदयमा आक्रमण गर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, धार्मिकताको छातीपाताले चाहिँ तपाईँलाई के गर्छ भने आत्मिक रूपमा स्वास्थ्य र हेल्दी बनाउँछ। आत्मिक रूपमा तपाईँलाई मलाई के गर्छ? परमेश्वरको सामुने खडा हुन योग्यको बनाउँछ। यस कारणले गर्दाखेरि धार्मिकताको छातीपाता तपाईँले मैले लगाउनुपर्छ। यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि धार्मिकताको छातीपाता बिना तपाईँ र म अन्धकारको शक्तिहरूसँग लड्न सक्दैनौँ। अन्धकारको शक्तिसँग तपाईँहरूमा जुझ्न सक्दैनौँ। किन भन्दाखेरि तपाईँ र मलाई के गर्छ? हाम्रो हृदयलाई के गर्छ? हाम्रो हृदयलाई त्यसले के गर्छ? चोट बनाउँछ। शत्रुले तपाईँ र मलाई हृदयमा चोट बनाउँछ, घाउ बनाउँछ, पीडा बनाउँछ। अविश्वासको घाउहरू हाम्रो हृदयभित्र आउँछ। जब हाम्रो हृदय के हुन्छ?
चोट परेको हुन्छ, जब घाउ परेको हुन्छ, तब हामी प्रपरली परमेश्वरको सामुने खडा हुन सक्दैनौँ। प्रार्थनामा, प्रभुको वचनमा, सङ्गतिमा हामी प्रपरली अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँलाई म बताउन चाहन्छु, धार्मिकताको छाती पार्दा जब तपाईँ परमेश्वरको धार्मिकता पहिरिनुहुन्छ, जब तपाईँ परमेश्वरको धार्मिकतामा खडा हुनुहुन्छ भने नि तपाईँले शत्रुले तपाईँको हृदयमा बाण हान्न सक्दैन। शत्रुको गाँड आउँछ तपाईँको हृदयमा, भित्र छेड्नु सक्दैन तपाईँलाई। किन भन्दाखेरि धार्मिकताको छाती पाताले तपाईँ र मलाई सुरक्षित राख्छ, प्रोटेक्सन गर्छ। र परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, हाम्रो हृदय चाहिँ नि सबै कुराको के हो, सबै कुराको स्रोत हो। जब हृदय सफा हुन्छ, जब हृदय शुद्ध हुन्छ, जब हृदय के हुन्छ, सही हुन्छ, तब के हुन्छ, हाम्रो आत्मिक जीवन ठिक हुन्छ। जब हृदय मैला हुन्छ, हृदय अशुद्ध हुन्छ, हृदय के हुन्छ, कठोरताले भरिन्छ, अनि त्यसले हाम्रो जीवनलाई असर पार्छ। त्यस कारणले गर्दा नि आज धेरैजना इसाईहरू चाहिँ घाउरे इसाई भएको छ अरे। सुन्नुहोस्, विश्वासीहरू गुनासो बोक्दै हिँड्छ नि। हिजो मैले भने गुनासो भने के अरे? हजुर, गुनासो भने के अरे? गनाउने नासो। किन बोकिनु अर्काको, होइन? अनि विश्वासी सुन्नु, सबैभन्दा छिटो विश्वासीहरूलाई सर्ने रोग चाहिँ नि गनगन हो। गनगन चाहिँ यति छिटो के हुन्छ त फैलिन्छ, महामारी जस्तो कोभिड-19 भन्दा डरलाग्दो फैलिन्छ। विद्रोहहरू चाहिँ नि कोभिड-19 भन्दा डरलाग्दो फैलिन्छ। सुन्नुहोस्, सबैभन्दा छिटो भाइरल हुने कुरा नि पोजिटिभ होइन, नेगेटिभ कुरा भाइरल हुन्छ। जब विश्वासी मध्ये कसैको सानो एउटा समस्या कसैले थाहा पायो भने त्यो भाइरल हुन्छ भोलिपल्ट विश्वासीहरूको माझमा। सुन्नुहोस्, हामी सबैजना पास्टर लिडर्सहरू सबैजना मान्छे हो, होइन? हामी पास्टरहरू मान्छे हो, हामीसँग कमजोरी छ, दुर्बलता छ। अनि धेरैचोटि के हुन्छ, कमजोरीलाई के गर्छ, पास्टर लिडर्सहरूको कमजोरीलाई पनि धेरैचोटि मानिसहरूले औँल्याउने काम गर्छ। सुन्नुहोस्, भाइरल हुन्छ। याद गर्नुहोस्, जब तपाईँ र मैले के गर्छौँ, हाम्रो धार्मिकतालाई मैला गर्नु हुँदैन, हाम्रो हृदयलाई सुरक्षित र सफा राख्नुपर्छ। बाइबलले बताउँछ हामीलाई, जे कुरा तिमी खान्छौ त्यो कुराले तिमीलाई अशुद्ध बनाउँदैन, तर जे कुरा तिमीबाट बाहिर निस्किन्छ त्यो कुराले अशुद्ध बनाउँछ। परमेश्वरको वचनले के भन्छ अरे? के भन्छ अरे भन्नुहोस् त? जे तिमी खान्छौ त्यो कुराले अशुद्ध बनाउँदैन, तर तिमी भित्रबाट जे कुरा निस्किन्छ त्यसले अशुद्ध बनाउँछ। असर पर्छ होइन, अशुद्ध बनाउँछ भन्नुहोस् त। खानेकुराले चाहिँ मान्छे अशुद्ध नहुने रहेछ, होइन? ट्रेनिङ सक्नेले अर्ना बियर त्यो भनेको होइन है फेरि। अर्ना बियर परमेश्वरको वचनले भन्छ नि, त्यो चाहिँ सन्दर्भलाई बुझ्नुपर्छ हामीले। प्रभु येशू ख्रिस्ट चाहिँ नि अन्नको बालाहरूबाट भएर गइराख्नु भएको थियो। अनि यहुदीहरूको परम्परा चाहिँ के थियो, यहुदीहरूले हात खुट्टा ननुहाइकन केही कुरा खाँदैन थियो। अहिलेको बाहुनभन्दा खतरा है, अहिलेको बाहुनभन्दा खतरा हो यहुदीहरू। याद गर्नुहोस्, अरूको घरमा जाँदैन थियो, बाहिर जानुभन्दा अगाडि नुहाएर जान्थ्यो, घरमा पस्नुभन्दा अगाडि बाहिर पानीको बाटो आउँथ्यो, उनीहरूले हात खुट्टा धोएर नुहाएर मात्रै भित्र पस्थ्यो। अहिलेको बाहुनहरू पस्दैन, होइन? कोही बाहुन हुनुहुन्छ हाम्रो, तपाईँहरू बाहुन हो, क्षेत्रीय हो। परमेश्वरको वचन याद गर्नुहोस्। अनि उनीहरूको परम्परा चाहिँ के थियो, हात धोएर नुहाएर मात्रै खानु पर्थ्यो। तर चेलाहरूले के गर्यो, यीशुसँग हिँड्दाखेरि अन्नको बालहरू टिप्दै खाइदियो क्या। त्यो सन्दर्भमा भनेको, ए केटाहरू, ए भित्र पस्नेले त अशुद्ध नपार्ने रहेछ, बाहिर निस्किनेले मात्रै अशुद्ध पार्ने रहेछ भनेर फेरि दिने होइन नि। फेरि पर्ना बियर खोलेर फेरि है। परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ। किन भन्दाखेरि चाहिँ नि उहाँको वचनले हामीलाई यो कुरा बताउँछ। जब प्रभुले सन्दर्भमा भन्नुभएको छ क्या त्यहाँनिर, हात धुँदाखेरि चाहिँ उनीहरूको परम्परा अनुसार उनीहरूले हात नधुई खाइदिए चेलाहरूले बाटोमा।
अनि त्यहाँनिर सदुकी फरिसी अनि अरू मानिसहरूले प्रश्न गरे क्या, तपाईँको चेलाहरूले त हात नधुई खान्छ, हाम्रो परम्परालाई के गरेको छन्, तोडेको छन्। भन्दाखेरि प्रभु यीशुले भन्नुभयो, जे तिमी खान्छौ त्यो कुराले तिमीलाई अशुद्ध गर्दैन, हात नधुई खाँदा अशुद्ध पर्दैन भनेर बाइबल येशूले भन्नुभयो। तर तिमीबाट जे कुरा बाहिर निस्किन्छ त्यो चाहिँ त्यसले तिमीलाई अशुद्ध पार्छ। सुन्नुहोस्, अशुद्ध पार्छ भनेको छ। अशुद्ध भन्ने कुरा चाहिँ नि परमेश्वरले अशुद्ध मानिसलाई स्वीकार गर्नुहुन्न। तपाईँले कतिको याद गर्नुभएको छ? परमेश्वर शुद्ध हुनुहुन्छ, उहाँको वचन हुन्छ म पवित्र छु अनि तिमीहरू पवित्र हुनुपर्छ। जीवनको रहनसहनमा पवित्र हुनुपर्छ। जब तपाईँ भित्र हृदयबाट बाहिर निस्किन्छ नि रिस तपाईँलाई अशुद्ध बनाउँछ, क्रोध अशुद्ध बनाउँछ, व्यभिचार अशुद्ध बनाउँछ, विद्रोहको शब्द तपाईँलाई अशुद्ध बनाउँछ। तपाईँको हृदय भित्रबाट निस्किन्छ नि होइन, असन्तुष्टि, गन्धन, अरूको विरुद्धको कुराहरू, जब यो कुरा निस्किन्छ नि तपाईँलाई अशुद्ध बनाउँछ। याद गर्नुहोस्, परमेश्वरको वचनले भन्छ। अनि धेरैचोटि हाम्रो प्रार्थना किन सुन्नु हुँदैन? प्रभु अभिषेकले भरेको मान्छे, म हिजो अभिषेकले भरेर रातभरि कामेको मान्छे, आज बिहान त प्रभु अभिषेकै छैन त। अभिषेक अघि छिमेकीसँग बोलेर सिकाइसकेको थाहा हुँदैन। सुन्नुहोस्, जब तपाईँहरू अशुद्ध बोली आचरण निकाल्नु सुरु गर्छौ नि, तपाईँहरू अभिषेक चाहिँ सिद्धिनु सुरु गर्छ। किन भन्दाखेरि जब तपाईँले मैले आफूलाई अशुद्ध गर्नुहोस्, तपाईँ आफै अशुद्ध हुनुहुन्छ भने अभिषेक कसरी बाहिर निस्किन्छ? निस्किँदैन। त्यस कारणले गर्दा बाइबलले बताउँछ धार्मिकताको छातीपाताले तपाईँको हृदयको सुरक्षा गर्छ, हाम्रो हृदयको सुरक्षा गर्छ। यस कारणले गर्दा हामीलाई धार्मिकताको छातीपाता चाहिन्छ। हामी धार्मिकतामा खडा हुनुपर्छ। परमेश्वरको वचनमा धार्मिकतामा तपाईँहरूमा खडा हुनुपर्छ। अधार्मिकतामा तपाईँहरूमा युद्ध गर्नु गयो भने शैतानसँग तपाईँ र मलाई बाँडले हान्छ, उत्तानोचित हुने गरी। सुन्नुहोस्, तपाईँलाई बाँडले हान्छ। जब दुष्टको बाँड लाग्छ नि, याद गर्नुहोस्, म तपाईँलाई एउटा सिरियस कुरा बताउँछु। परमेश्वरले अहिलेसम्म हामीलाई किन आत्मिक युद्धमा प्रभुले हामीलाई पार्नु भएको छैन? याद गर्नुहोस्, सानो सानो कुरा मात्रै पार्दैछ। जब परमेश्वरले तपाईँ र मलाई आत्मिक युद्धभित्र लानुहुन्छ नि, आत्मिक युद्ध सिकाउनु, याद गर्नुहोस्, डेन्जर हुन्छ आत्मिक युद्ध। जति तपाईँ सोच्नुहुन्छ नि त्योभन्दा डेन्जर हुन्छ। याद गर्नुहोस्, म आत्मिक युद्धभित्र छिरेको छु। याद गर्नुहोस्, डेन्जर हुन्छ आत्मिक युद्ध जब दुष्टको बाँडहरू आउनु सुरु गर्छ नि तपाईँको जीवनमा। ओ प्रभु, कहिले सकिन्छ यो आत्मिक युद्ध जस्तो हुन्छ। याद गर्नुहोस्, प्रेसर तपाईँले झेल्न सक्नुहुन्न। तर परमेश्वरले के गर्नुहुन्छ? तपाईँलाई मलाई सिकाउँदै हुनुहुन्छ। तपाईँले मैले धार्मिकताको छातीपाता पहिरिनुपर्छ। याद गर्नुहोस् मण्डली, तपाईँहरू मेरो जीवनमा दुष्टले के गर्छ? हाम्रो जीवनमा अधार्मिकता जब ल्याउँछ नि, तब हामीलाई के गर्छ? हामी खडा हुन सक्दैनौँ। तर परमेश्वरले चाहिँ उहाँको मण्डली शैतानका युक्तिहरूलाई, शैतानका कार्यहरूलाई नष्ट गर्नको निम्ति परमेश्वरले चाहिँ के गरिदिनुहुन्छ? वरियर्सहरू तयारी गर्दै हुनुहुन्छ। मण्डलीमा वरियर्सहरू, आत्मामा लडाकुहरू तयारी गर्दै हुनुहुन्छ। कोसँग लड्नको निम्ति? स्वर्गीय स्थान भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा लड्नको निम्ति। एउटा स्वर्गीय युद्ध हुन बाँकी छ। याद गर्नुहोस्, प्रकाशको पुस्तक 12 अध्यायमा लेखिएको छ, स्वर्गमा चाहिँ ठुलो लडाइँ भयो अनि दुष्ट शैतान चाहिँ तल फ्याँकियो भन्छ। याद गर्नुहोस्, त्यो लडन त चाहिँ तपाईँ र मैले लड्नुपर्छ यहाँ पृथ्वीमा बसेर। जब पृथ्वीबाट प्रार्थना गर्न सुरु गर्छौँ, स्वर्गको सेनाहरू त्यहाँ आउनु सुरु गर्छ। स्वर्गको सेनाहरू आएर अन्धकारको शक्तिहरूसँग, यो शक्तिहरूसँग, यी स्वर्गीय स्थान भएको दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, होइन, प्रधानताहरूको विरुद्धमा जब उनीहरूले युद्ध गर्न सुरु गर्छन्, त्यहाँबाट चाहिँ शैतान कहाँ फालिन्छ? पृथ्वीमा फालिन्छ। सुन्नुहोस्, त्यस कारणले गर्दा नि वरियर्सहरू परमेश्वरले खोजिराख्नुपर्छ। पूर्ण आत्मिक हात हतियारले सुसज्जित वरियरहरू होइन, डराउनेहरू होइन, तर वरियर्सहरू होइन। परमेश्वरले लडाकुहरू खोजिराख्नु भएको छ। गिदोनको 300 जना आर्मीहरू परमेश्वरले खोज्दै हुनुहुन्छ आत्मामा। त्यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? धार्मिकताको छातीपाता पहिरनको निम्ति प्रभुले हामीलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि हामी अझै जानेछौँ। तपाईँ र मैले हाम्रो हृदयलाई सफा गर्नुपर्छ। धार्मिकताको छातीपाता लाउनुको निम्ति चाहिँ तपाईँ र मैले हृदयलाई मूर्तिहरूबाट जोगाउनुपर्छ। मूर्तिहरूबाट हामी अलग रहनुपर्छ।
तपाईँले लिटरली तपाईँले बाहिर देखेको मूर्ति होइन, तर हाम्रो हृदयभित्र धेरैचोटि मूर्तिहरू हुन्छ। सुन्नुहोस्, हाम्रो हृदयभित्र मूर्तिहरू हुन्छ। त्यो मूर्तिहरूको विषयमा म तपाईँलाई लेख्न लगाउँछु। लेख्नुहोस् कलसी 3:5 हामी त्यहाँनिर हेर्नेछौँ। कलसी 3:5 होइन, धार्मिकताको छातीपातामै हो, 3 नम्बरको आएको छैन। कलसी 3:5 कसैले पढ्नुहोस् त। यसकारण तिनीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अश्लीलता, कामुकता, खराब इच्छा र जो मूर्ति पूजा हो। बाइबलले हामीलाई बताएको छ, यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार भनेको छ। त्यसलाई के भनेको छ? मार भनेको छ कि काखी च्याप भनेको छ? तिनलाई मार। जो चाहिँ के अरे? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो चाहिँ मूर्ति पूजा हो। परमेश्वरको वचनले भन्छ हाम्रो हृदयमा हुने मूर्तिहरूको विषय, यहाँ 5वटा मूर्तिहरूको विषयमा बताएको छ जो परमेश्वरको वचनले हामीलाई बताउनुहुन्छ। जो चाहिँ व्यभिचार चाहिँ के हो? मूर्ति पूजा हो। याद गर्नुहोस्, परमप्रभुलाई सबैभन्दा बढी क्रोध उठ्ने, रिस उठ्ने, सबैभन्दा बढी डरलाग्दो पाप भनेको चाहिँ मूर्ति पूजा हो। पुरानो समयमा नि जब उनीहरूले लिटरली मूर्ति पूजा गरे, राजाहरू मूर्ति पूजा गरे, जब उनीहरूले तन्त्र मन्त्र खेलाए, जब मानिसहरूले गरे नि, तब परमेश्वरले एक इन्साफ गर्नुभयो। परमेश्वरले माफ गर्नु भएन परमेश्वरले। जब मोसा चाहिँ पर्वतमा, परमप्रभुको पर्वतमा शिलापाटी लिन गएको थिए, 40 दिनसम्म जब ऊ चाहिँ पर्वतमा बसिरहेको थिए, अनि मोसा आउन ढिलो हुँदाखेरि के गरे? मानिसहरूले भन्न लागे मोसा त परमप्रभुको उपस्थितिमा मर्यो होला, अब हामीलाई मिश्रबाट निकालेर ल्याउने देउता बनाइदेऊ। हारुनलाई भने, हारुन प्रेसरमा आयो बिचरा। हारुन पनि लिडर्स हो, मोसा मुनिको लिडर्स। धेरैचोटि विश्वासीले दबाब दिन्छ, पास्टरले प्रेसरमा काम गर्नु हुँदैन, मूर्ति पूजा गर्नु हुँदैन है। मण्डलीमा चाहिँ नि प्रजातन्त्र होइन, मण्डलीभित्र चाहिँ राजतन्त्र हो। हालेलुया। भले हाम्रो नेपालमा राजतन्त्र नहोस्, मण्डलीभित्र चाहिँ प्रजातन्त्र होइन। हामी पापको शक्तिबाट छुटकारा पाएको छौँ। याहु छुटकारा पाएको छौँ भने हिँड्ने होइन हामी। अब त हामी कसैको, र बाइबलले बताउँछ पापको शक्तिबाट छुटकारा पाएको छौँ, तर धार्मिकताको कमाएर भएको छ। हालेलुया। हामी धार्मिकताको कमारोहरू हो। परमेश्वरको बाइबलले बताउँछ तिमीहरूको शरीरको अङ्गहरूलाई पवित्रताको निम्ति होइन, धार्मिकताको साधनको निम्ति प्रयोग गर भन्छ। हाम्रो शरीरको अङ्गहरू चाहिँ नि धार्मिकताको साधनहरू हुन्, परमेश्वरको राज्य ल्याउनको निम्ति। साधन भनेको के हो हजुर? के हो साधन भनेको? फ्याक्ट्रीमा मेसिन बिना वाइवाई बन्छ? वाइवाई बनाउने मेसिन हुन्छ, त्यो साधन हो होइन? त्यस्तै परमेश्वरको राज्य ल्याउने मेसिन, राज्य ल्याउने के हो? साधन चाहिँ तपाईँले मेरो शरीरको अङ्गहरू बनाऊ भनेर बाइबलले बताउँछ। यसकारण हाम्रो आँखाले पाप गर्नु हुँदैन, हाम्रो कानले पाप गर्नु हुँदैन, हाम्रो जिब्रोले पाप गर्नु हुँदैन। यो चाहिँ परमेश्वरको साधनहरू हुन्, परमेश्वरको राज्य ल्याउने साधनहरू हुन्। त्यसकारणले गर्दा बाइबलले तपाईँ र मलाई बताउँछ सबैभन्दा बढी चाहिँ परमेश्वर मूर्ति पूजामा परमेश्वर एकदमै रिसाउनुहुन्छ। जब मोसा ढिलो गरे, हारुनलाई प्रेसर भयो, हारुनले के गर्यो? ल तिमीहरूको सुन चाँदी ल्याऊ, सुनहरू ल्याऊ। तब उनीहरूले सुनहरू दिए। उनीहरूले के गरे? सुनलाई पोलेर केमा? आगोमा हालेर सुनको एउटा बाछा बनाए। अनि उनीहरूले के गरे? यो तिमीहरूलाई ल्याउने, मिश्रबाट निकाल्ने देउता। मोसा त मर्यो होला माथि। आम्मामा पहाडमा चाहिँ परमप्रभुले के गरिदिनुहुन्छ? आफ्नै औँलाको हातले प्रभुले खोपेर शिलापाटी 10 आज्ञा दिँदै हुनुहुन्छ। तल मानिसहरू त पुरा के गरिरहेको छ? मूर्तिको सामुने बसेर बलिदान चढाएर यही हो अब यसले हामीलाई लान्छ भनेर मानिस के गरिरहेछ? त्यहाँनिर आनन्द मनाइरहेको छ। खाना र पिउनलाई बसे अनि मानिस नाच्नलाई उठे भन्छ। त्यहाँनिर रमाइलो भइरहेको थियो पालमा। मोसा माथि परमप्रभुसँग प्रार्थना गरिरहेको छ, तल इजरायलीहरू के गरिरहेछ? हजुर
लम्फूले आफ्नो आफ्नो डम्फू बजाउँदै नाचिरहेको छ होइन, मूर्ति पूजामा लागिरहेको छ। जब परमप्रभुले भन्नुभयो मोसा त तल ओर्लेर जा, यो मान्छेहरूले आफूलाई भ्रष्ट पारिसकेको छ, जा तल। जब तल मोसा झरेर आउँदै थियो, आउँदै आउँदा बिच पहाडमा चाहिँ को थियो? यहोशू बसेको थियो। अनि यहोशूलाई भने, यहोशू के को हल्ला सुन्दैछु म, के को हल्ला सुन्दैछु? अनि यहोशूले भने, यहोशूले त्यहाँनिर एउटा कुरा भनेको छ। अनि मोसाले भन्यो म के को हल्ला सुन्दैछु? एउटा रमाइलो नाचगानको हल्ला सुन्दैछु। त्यस कारणले गर्दाखेरि जब उनीहरू तल झरे मूर्ति पूजामा, मोसाले के गर्यो? त्यो मूर्तिलाई के गर्यो? आगोमा पोलिदियो। अनि तपाईँलाई थाहा छ परमेश्वरले त्यहाँनिर के गर्नुभयो? इन्साफ ल्याउनुभयो। मोसालाई परमेश्वरले भन्यो मोसा एउटा कुरा गर, यो सबै मान्छेहरूलाई चाहिँ म उजाडी स्थानमा मार्छु, तर तँबाट चाहिँ म के गर्छु? एउटा जाति खडा गर्छु। तँबाट चाहिँ म एउटा जाति खडा गर्छु, त्यो जातिले चाहिँ कनानको देशमा पस्नेछ। र मोसाले के गर्यो तपाईँलाई थाहा छ? परमप्रभु त्यसो नगर्नुहोस्। किन भन्दाखेरि यदि तपाईँले त्यसो गर्नुभयो भने मिश्रीहरूले, अरू देशहरूले के गर्छ? परमप्रभुले आफ्नो मानिसहरूलाई मिश्रको देशबाट निकालेर त ल्याउनु भयो, तर कनानको देशमा पुग्नु सकेन, तपाईँको बेइज्जत हुन्छ भनेर मोसाले प्रार्थना गर्यो। मोसाले यसो भन्नु, प्रभु यी मानिसहरू जाँदैनन् भने त मेरो नाउँ पनि तपाईँको जीवनको पुस्तकबाट मेटिदिनुहोस्। मोसाले के गर्यो? अन्तर्विन्ती गर्यो, परमेश्वरलाई प्रार्थना गर्यो। मोसाले परमेश्वरको मन फर्काइदिनु भयो। तर पनि कति हजार मानिसहरू चाहिँ त्यो समयमा परमेश्वरको क्रोधबाट उम्केन। मूर्ति पूजा चाहिँ नि परमेश्वर सबैभन्दा बढी घिनाउनुहुन्छ। मूर्ति पूजा परमेश्वरले सबैभन्दा बढीको किन भन्दा तपाईँलाई थाहा छ मूर्तिले चाहिँ परमेश्वरको स्थान दिन्छ। परमेश्वरको स्थानमा बस्छ, त्यो परमेश्वरको स्थानमा बसेको हुन्छ। आज हामी त परमेश्वरलाई प्रभु भन्दैछौँ, तर तपाईँको हृदयभित्र नि जुन कुरालाई बढी हामीले प्रायोरिटी दिएको छौँ, जुन कुरालाई बढी हामीले के गरेका छौँ, स्थान दिएको छौँ नि, त्यो चाहिँ हाम्रो प्रभु बनेको हुन्छ, हाम्रो जीवनको प्रभु बनेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, कतिचोटि हाम्रो जीवनमा प्रभुभन्दा बढी कुनै पनि कुराको हामीले जब हाम्रो हृदयमा बढी मान्यता दिन्छौँ नि, त्यो चाहिँ हाम्रो लागि मूर्ति पूजा हो। मूर्ति पूजा हो हाम्रो लागि। यस कारणले गर्दाखेरि आज हामीले प्रभुलाई चाहिँ सारा हृदयले, प्राणले, सारा शक्तिले, सारा समझले प्रेम गर भनेर परमेश्वरको वचनले त्यही कारणले भन्नुभयो। यो हृदय रूपी होइन, हृदय रूपी सिंहासनमा चाहिँ धेरै कुराहरू बस्न मन पराउँछ। व्यभिचार चाहिँ के हो भन्दाखेरि चाहिँ मूर्ति हो। सुन्नुहोस्, डरलाग्दो मूर्ति हो। परमेश्वरको वचनले चाहिँ व्यभिचारको चाहिँ इन्साफ हुन्छ। सुन्नुहोस्, कुनै मानिसले होइन आफ्नो फिला नडराइकन आगोको भुम्रो काखमा राख्नु सक्छ? राख्नु सक्छ? कोही हुनुहुन्छ फलामको फिला हुने आउनुहोस्। तपाईँलाई के हुन्छ भन्नुहोस् त? यहाँनिर अलिकति आगोले छोयो भने के हुन्छ भन्नुहोस् त? के भन्नुहुन्छ तपाईँ? आथा भन्नुहुन्छ कि पहिले हामी के गर्थ्यौँ भन्नुहोस् त? पहिले टिनेजमा भनौँ न, त्यतिखेर प्रभुमा ब्याकस्लाइड भयो है, 15-16 वर्षको उमेरमा। त्यतिखेर अब झापामा चाहिँ त्यसो गर्थ्यो, यता पस्नु थाहा छैन क्या, सिगरेट खाने चलन थियो। अनि सिगरेट चाहिँ त्यतिखेर हामी शिखर सुरोड चाहिँ 1.5 रुपियाँ गोटा पर्छ। अहिले कसरी पर्छ हजुर? चेक गरेको मैले तपाईँको खानेलाई थाहा हुन्छ नि त यति पर्छ। पहिले लोकल ठर्रा हामीहरू 20 रुपियाँ पर्थ्यो, अहिले कति पर्छ? बोल्नु भएन। चेक गरेको मैले, काट्दै भन्छ कि भनेर भन्नु भएन, सबैले छोड्नु भएको रहेछ। 1.5 रुपियाँ पर्थ्यो। सुन्नुहोस्, शिखर सुरोड। अनि हामी शिखर सुरोड खान्थ्यौँ। शिखर सुरोड खायो साथीलाई भन्थ्यौँ कि हामी, ल हेर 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 अब म यो के गर्छु,
आँखाबाट निकाल्छु भनेर त्यसलाई आँखा हेर्न उता हातमा छस् यस्तो रिसाउँथ्यो क्या। यता पनि गर्थ्यो। आगोको झिल्का आउनु साथ हामी के गर्छौँ? आठा भन्छौँ। सुन्नुहोस्, बाइबलले बताउँछ, हितोपदेशको पुस्तकले भनेको छ नि, व्यभिचार गर्नु चाहिँ त्यस्तो हो अरे जो चाहिँ अर्काको श्रीमतीलाई छुने चाहिँ त्यस्तो हो अरे जसले चाहिँ आफ्नो फिलामा चाहिँ बलिरहेको आगोको कोइला राख्नु जस्तो। याद गर्नुहोस्, डर छ अर्काको श्रीमतीलाई छुने, अर्काको श्रीमानलाई छुने। याद गर्नुहोस्। तपाईँलाई म बताउन चाहन्छु, त्यस कारणले गर्दा नि हामी होसियारी हुनुहुन्छ। व्यभिचार चाहिँ डरलाग्दो पाप। अनि अर्को कुरा बाइबलले बताउँछ, व्यभिचार गर्ने होइन जाने महिला या पुरुष होस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले यसो भन्छ। के भन्छ भने त्यो चाहिँ कसाई खानातिर लागेको गोरु जस्तो अरे। कसाई खाना भनेको बुझ्नुहुन्छ? मिटमाट भनेको बुझ्नुहुन्छ? बधशाला भन्छ नि, राँगाको मासु पाउने ठाउँ, सुँगुरको मासु पाउने के भन्छ? बाङ्गे भन्छ उतामा। यता बाङ्गे भन्छ, बाङ्गे बजार भन्छ। बाङ्गे बजार किन भने थाहा छ? मासु काट्छ, जाँड ती पकाउँछ, अन्डा ती पकाउँछ, जाँड ती हुन्छ, छानिरहेको हुन्छ, मासु भुटिरहेको हुन्छ, खाइरहेको हुन्छ, अनि खाएर आएपछि बाङ्गो बाङ्गे त्यो बाङ्गे बजार। उतातिर चाहिँ छ बाङ्गे बजार। बाङ्गे बजार किन बाङ्गे बजार भनेको त्यही हो। बिहान 7 बजीदेखि 12 बजीसम्म चाहिँ लाग्छ। अनि मासु ती काट्ने, ती खाने, ती माग्ने, अनि ती झडा गर्ने बाङ्गे बजार हुन्छ क्या त्यसलाई चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ नि, कसाई खानातिर लगेको गोरु जस्तै अरे व्यभिचार गर्न जाने पुरुष या स्त्री चाहिँ। सुन्नुहोस्, कसाई खानातिर जानु तपाईँलाई मलाई मनपर्छ? गोरुलाई होइन, गोरु अब नेपालमा त गोरु खाँदैन, तर बाइबलमा त गोरुको मासु चाहिँ सबैभन्दा टेस्टी हो। सुन्नुहोस्, मेरो त ससुराली दार्जिलिङ भएको कारणले म त खान्छु। त्यस कारणले गर्दा नि म तपाईँलाई बताउँछु, गोरुको मासु खाने मान्छे हेल्दी हुन्छ। सुन्नुहोस्, टिबीको बिमारी नि गोरुको मासु खानुहोस्, खुट्टाको सुप खानुहोस्, 1 महिना खानु, टिबी सिबी कहाँ जान्छ तपाईँको? पास्टरले भनेछ भने भरेर त बाछा नानी कानुनले पक्रेर हामी दुवैजना। तर परमेश्वरको वचनले भन्छ, याद गर्नुहोस्, कसाई खानातिर लागेको गोरु जस्तो अरे। सुन्नुहोस्, व्यभिचार गर्ने मानिसहरू, त्यो गोरुलाई थाहा छैन अहिले एकछिनमा के हुन्छ उसको, अहिले मम बन्छ भन्ने कुरा थाहा छैन। त्यस कारणले गर्दा परमेश्वरको वचन याद गर्नुहोस्, हामी व्यभिचारतिर हाम्रो सोच विचारहरू जाँदैछौँ भने त्यो व्यभिचार डरलाग्दो मूर्ति पूजा। आज हामी क्रिस्चियनहरू चाहिँ होसियारी हुनुपर्छ यो कुराहरूमा। र परमेश्वरको वचनले धेरै कुरा भन्छ। अब म तपाईँलाई धेरै कुरा भन्नु सक्दिनँ, त्यस कारणले गर्दाखेरि यहाँनिर मूर्तिहरूको विषयमा अशुद्धता, कामुकता, खराब इच्छा, जो लोभ, जो मूर्ति पूजा, लोभ पनि मूर्ति पूजा रहेछ। याद गर्नुहोस् है, लोभ डरलाग्दो मूर्ति पूजा रहेछ। लोभ कसलाई लाग्दैन? हात उठाउनुहोस् त। लोभ लाग्दैन भाइ? लाग्दैन? कसलाई लाग्दैन? घर खेतबारी चाहिँ नामसरी गरेर भनेको लाग्छ कि लाग्दैन? अलिअलि त लाग्छ है। लोभ कसलाई लाग्दैन? हात उठाउनुहोस्। तिमीलाई त थाहा नै छैन। सुन्नुहोस्, परमेश्वरको वचनले भन्छ नि, लोभ चाहिँ मूर्ति पूजा हो। परमेश्वरले चाहिँ हामीलाई जहिले पनि के गर्नु सिकाउनुहुन्छ? दिनु सिकाउनुहुन्छ। उदारवादी हृदय, उदारवादी हातले जहिले पनि आशिष पाउँछ। जुन मानिसले सुन्नुहोस्, जुन मानिसले उदार चित्तले परमेश्वरको मानिसहरूलाई अथवा गरिबहरूलाई दिन्छ नि,
त्यो मानिसलाई परमेश्वरले आशिष गर्नुहुन्छ, ब्लेस गर्नुहुन्छ। आज हाम्रो हात चाहिँ नि जहिले पनि खाँचोमा परेकाहरूको लागि, गरिबहरूको लागि, विशेष गरी टुराटुरी विधवाहरूको लागि, सुन्नुहोस्, शरण नभएकाहरूको लागि हाम्रो हात चाहिँ जहिले पनि खुला हुनुपर्छ। तपाईँको घर अगाडि आउँदै गरेको मान्नेहरूलाई केही कुरा दिएर पठाउनुहोस्। माग्नेहरूलाई हामी खाँचोमा परेकोलाई दिँदैनौँ हामी, तर रेस्टुरेन्टमा हामी पस्यौँ भने लाजले भयो 200 रुपियाँ टिप्स हालेर जान्छौँ, हो कि भन्नु छ? हो कि होइन? हौ रेस्टुरेन्टमा पस्नु भएको छैन? टिप्स दिनुभएको छैन? सुन्नुहोस्, हाम्रो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ नि हामी ठुलो रेस्टुरेन्टमा पस्दाखेरि हामी टिप्स दिन्छौँ। सुन्नुहोस्, र याद गर्नुहोस्, परमेश्वरको राज्यको निम्ति हामी जहिले पनि उदारवादी हामी हुनुपर्छ। विशेष गरी खाँचोमा परेकाहरू, गरिबहरू, विधवाहरू, टुराटुरीहरूको रक्षा गर्नुपर्छ। जहिले पनि मण्डली पक्षमा बोल्नुपर्छ, किनभने नि टुराटुरी अनाथहरूको पक्षमा बोल्ने मण्डलीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। यस कारणले गर्दा होसियारी हुनुपर्छ हामी। परमेश्वरको वचन हुन्छ। अब हामी तेस्रो हतियारमा जाउँ। खुट्टामा मिलापको सुसमाचारको जुत्ता। लेख्नुहोस्, खुट्टामा मिलापको सुसमाचारको जुत्ता। खुट्टामा मिलापको सुसमाचारको जुत्ता। यहाँ पाउलले रोमी सिपाहीको होइन, रोमी सिपाहीलाई उसले के गर्दैछ? प्रतिनिधि गर्दैछ। त्यो समय पाउलको समयमा सबैभन्दा शक्तिशाली सेना चाहिँ रोमी सिपाहीहरू थिए होइन। अनि रोमी सिपाहीको चाहिँ के हुन्थ्यो? एउटा बुट हुन्थ्यो, चप्पल। कस्तो हुन्थ्यो भन्नुहोस् त? कस्तो हुन्थ्यो रोमी सिपाहीको? देख्नु भएको छैन टिभीतिर? हजुर, तल चाहिँ काठको अनि यता यता बाँधेको हुन्छ नि लेसहरू। अहिले दिदी पनि लाउँछ नि बाँधेको होइन। सुन्नुहोस्, सेन्डल हुन्थ्यो, काठको सेन्डल हुन्थ्यो अथवा छालाको सेन्डल हुन्थ्यो, माथिसम्म यसरी डोरी घुमाएर बाँधेको हुन्थ्यो क्या रोमी सिपाहीको चाहिँ। अनि जुत्ताले चाहिँ नि के गर्छ? जुत्ता बिना हामी यात्रा गर्न सक्छौँ? सक्दैनौँ। जब तपाईँ बिहानै उठेर लुगा लगाएर जुत्ता लाउन सुरु गर्नुहोस् न, तपाईँलाई घरको आमाले सोध्छ कहाँ हिँड्नु लागेको भन्छ, हो कि होइन भन्नुहोस् त? जुत्ता लगाएपछि कहाँ हिँड्नु आँटेको भन्छ, किन? यो बाहिर जानु आँटेको भने बुझ्छ। अनि जुत्ताले चाहिँ के देखाउँछ? हाम्रो डेस्टिनी देखाउँछ। परमेश्वरको वचन हुन्छ सुसमाचारको जुत्ता लगाऊ, मिलापको सुसमाचारको जुत्ता लगाऊ। कतिजनाले सपनामा यस्तो देख्नुहुन्छ, खाली खुट्टा हिँड्दै गरेको। ज्योतिषी त होइन, मैले भनिदिएको छु तपाईँको मनको कुरा। कतिजना चाहिँ चप्पल चुटेर किन्नु जाँदै गरेको, जुत्ता सिउनु जाँदै गरेको देख्नुहुन्छ तपाईँले? सपनामा देख्नुहुन्न? देख्नुहुन्छ? त्यो चाहिँ नि तपाईँको खुट्टाको सुसमाचारको जुत्ता चाहिँ हरायो भनेर बुझ्नुहोस्। कतिजनाले नयाँ सेन्डल किनेको देख्नुहुन्छ ड्रिम्समा, कतिजनाले राम्रो बुट लाउँदै गरेको देख्नुहुन्छ। याद गर्नुहोस्, त्यो चाहिँ तयारी पर्नु। मिलापको सुसमाचारको जुत्ता हो। जब तपाईँ र मेरो बिचमा मिलापको परमेश्वरले चाहिँ हामीलाई मिलापको सुसमाचारको जुत्ता लगाऊ भन्नुभएको छ। हामी सेवकाई त गर्छौँ, प्रभुको राज्यको चाहिँ हामी को हौ? स्वर्गको राज्यको राजदूतहरू हौँ हामी। को अरे भन्नुहोस् त? राजभूत होइन नि, राजदूत। राजदूतहरू। सुन्नुहोस्, राजदूतसँग के हुन्छ भन्नुहोस् त? नेपालको राजदूतले इजरायलमा चाहिँ आफ्नो राजदूत पठायो भने के हुन्छ? उसले के को प्रतिनिधि गर्छ भन्नुहोस् त? हजुर, नेपालको सरकारको के गर्छ? उसले प्रतिनिधि गर्छ। नेपालको सरकारले उसलाई म्यान्डेट दिएको हुन्छ, यो देशमा तिमीले यो गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु, अनि यो गर्नु। त्यहाँ भएका मानिसहरू, नेपालीहरूले जब समस्या भोग्छन्, तिम्रोमा आउँछन्, तिमीमा त्यो अधिकार हुन्छ, तिमीले चाहिँ नेपालको तर्फबाट बोल्नुपर्छ त्यहाँ नेपालीको लागि भनेर राजदूत पठाएको हुन्छ। नेपालको प्रतिनिधि गर्छ। तर जब उसले के गर्छ? नेपालको
होइन, जुन चाहिँ म्यान्डेट अनुसार जुन चाहिँ अधिकारलाई चाहिँ उसले नबुझेर उसले गलत काम गर्छ त्यो देशमा, त्यो राजदूतलाई तुरुन्तै नेपालको सरकारले के गर्छ बोलाउँछ। किन राजदूतले काम बिगाऱ्यो भने बोलाउँछ, याद गर्नुहोस्। हामी पनि त्यस्तै स्वर्गको राज्यको राजदूतहरू हौ हामी। अनि हामीसँग चाहिँ मिलापको सुसमाचारको जुत्ता हुनुपर्छ। झगडा गर्ने सेवकहरू झगडा गर्ने होइन। आजको दिनमा मण्डलीको बिचमा किन शत्रुता रोकिएको छ? याद गर्नु, सुसमाचारको जुत्ता लगाएको छैन। मण्डली नै आज हातीनालो गर्नुपर्ने, आज मण्डली मिल्न सकेको छैन। सुन्नु, सुसमाचारको मिलापको जुत्ता लगाएको छैन हामी। सुसमाचारको जुत्ता, मिलापको जुत्ता चाहिँ तपाईँ र मैले त्यतिखेर लगाउनुपर्छ जब तपाईँ र म मण्डली जब मेलमिलापमा बस्छौँ, ख्रीष्ट यीशुको प्रेममा बस्छौँ, प्रभुको अधीनतामा बस्छौँ, एक अर्काको अधीनतामा बस्छौँ। याद गर्नुहोस्, मिलापको सुसमाचारको जुत्ता हामीले लगाएको छौँ। जुत्ता बिना हामी हाम्रो डेस्टिनीमा जानु सक्दैनौँ। आत्मिक युद्धमा हामी हार्छौँ। शत्रु उताबाट आउँदैछ, काँड लिएर आउँदैछ, धनु लिएर आउँदैछ, अग्निबाण हान्दैछ। तपाईँ चाहिँ खाली खुट्टा जाँदा कस्तो हुन्छ? कल्पना गर्नुभएको छ? रोमी सिपाही यत्रो लिएर आउँदैछ, धनु काँड लिएर आउँदैछ, होइन? तपाईँ चाहिँ पेटी पनि नभएको यसो तान्दै होइन खाली खुट्टा जाँदा कस्तो हुन्छ? बोकेर जाँदा हजुर त्यस्तो सिपाहीले जित्छ? त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा खुट्टा हुनुपर्छ, यो जुत्ता हुनुपर्छ। याद गर्नुहोस्, खुट्टा भए जुत्ता जति पाउँछ नभन्नुहोस्। यो सुसमाचारको जुत्ता चाहिँ एउटै मात्रै छ। कालो गए गोरो आउँछ नभन्नुहोस्। प्रभुले जीवनमा एक बार मात्रै हामीलाई दिनुभएको छ। हालेलुया, हालेलुया। एकै बार मात्रै हो विवाह, 2-3 बार हुँदैन। कसैले चाहना गर्नुभएको छ 2-3 बार गर्ने? सुन्नुहोस्, विवाह एकैचोटि हुन्छ। परमेश्वरले नि हामीलाई एउटै सुसमाचारको जुत्ता दिनुहुन्छ, मिलापको सुसमाचारको जुत्ता दिनुभएको छ। अनि आज तपाईँको खुट्टामा जुत्ता हुन खाँचो छ। एउटा पत्रुसको उदाहरण भन्नुभयो। पत्रुस चाहिँ के हो? सबै चेलाहरूमध्ये के हो? हजुर के हो? छटपट्टे होइन, हडबडीमा बोल्ने, सबैभन्दा छिटो उत्तर दिने पत्रुस को हुन्छ यहाँनिर। स्वभावको ठ्याक्क बोलिहाल्ने भाइ हो कि हाम्रो दाइ हो? परमेश्वरको वचनले हामीलाई बताउनु छ। पत्रुस जब चेलाहरूलाई प्रभुले भन्नुभयो अरे के, 12जना चेलाहरूलाई प्रभुले लानुभयो अरे, अनि सेवकाईमा जाँदै गर्दाखेरि प्रभुले भन्नुभयो अरे के भन्नुभयो अरे भन्दाखेरि चाहिँ, ल अब के गर साथी हो, चेला हो, अब तिमीले एउटा ठिक्कको ढुङ्गा बोका भन्यो अरे क्या। ठुलो पनि नबोक, सानो पनि नबोक, ठिक्कको बोका, झोलामा ढुङ्गा भन्यो अरे। अनि टक्क ढुङ्गा बोकेर अनि पत्रुस चाहिँ के सोच्यो, ए गुरुजी यहाँ भोकाको बेलामा घाम लागिरहेको कहाँ ढुङ्गा बोकायो भने सानो बोक्यो अरे गोजीमा, होइन? अनि निकै पर पुगेपछि प्रभुले भन्नुभयो अरे, ल अब अहिलेको ढुङ्गा निकाल। सबैले निकालेको रोटी भइजाओस् भन्नुभयो अरे क्या प्रभुले। सबैको रोटी ठिक्क छ। पत्रुसको त यत्रो पत्रुले चाहिँ खायो अरे क्या, अरूले चाहिँ निकै खायो अरे। अनि उनीहरू गयो अरे फेरि सेवकाईमा जाँदैछ। त्यस पछाडि फेरि प्रभुले भन्नुभयो अरे क्या, अलिक पर पुगेर के भन्नुभयो भन्दाखेरि चाहिँ, प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ, ल अब फेरि तिमीहरूले ठिक्कको ढुङ्गा बोक भन्नुभयो अरे क्या प्रभुले। पत्रुसले अहिलेको रिस छ नि त, होइन? अब चाहिँ रोटी सानो खाइन्छ भनेर यो खालको बोक्यो अरे क्या झोलामा। चेलाहरूले चाहिँ ठिक्कको बोक्यो अरे। अब चाहिँ म अहिलेको भन्दा डबल खान्छु भनेर अनि प्रभुले पर पुगेछ भन्नुभयो अरे। अब ढुङ्गा हाना भन्नुभयो अरे क्या। जहाँ पुग्छ तिमीहरूको एरिया त्यही हो भनेर भन्नुभयो अरे क्या प्रभुले। पत्रुस फेरि जिल्ला परेर ओहो, अब त घर बन्दैन त, टोइलेट मात्रै बन्छ।
अनि फेरि प्रभुले भन्नुभयो अलिक पर पुग्यो चाहिँ ल फेरि अब चाहिँ 2टा ढुङ्गा बोका है भन्नुभयो अरे 2टा ढुङ्गा बोका उत्रै ढुङ्गा बोका भनेर पत्रुलाई फेरि झ्वाक चल्यो अरे अरू सबैले एउटै साइजको ढुङ्गा बोक्यो अरे 2टा अनि पत्रुसले चाहिँ के गर्यो अरे एउटा ठुलो ढुङ्गा बोक्यो अरे सुन्नुहोस् प्रभुले रोटी वैजा भन्यो भने यो निकाल्छु प्रभुले फ्याल भन्यो भने सानो ठुलो 2टा बोक्यो अरे क्या ढुङ्गा अनि पर पुगेपछि चाहिँ काँडाघारीको बाटो हिँड्नु पर्थ्यो अरे क्या प्रभुले अब तिमीहरूको ढुङ्गा निकाल भनेर अब जुत्ता वैजा भनेर त्यस कारणले गर्दाखेरि जुत्ता कति महत्त्वपूर्ण छ कतिजनाको जुत्ता छैन यहाँ सुसमाचारको मिलाप हुन्छ त्यो चाहिँ बाइबलमा खोज्नु पाउनु नै त्यो चाहिँ बनाएको एउटा कमेडी मात्रै हो बुझोस् भनेर सुन्नुहोस् यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरले भनेको भन्दा बेसी गर्नु हुँदैन हामीले बाटो गएर परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ उहाँको वचनले भन्नुहुन्छ कि जुत्ता चाहिँ हाम्रो जीवनमा इम्पोर्टेन्ट छ सुसमाचारको मिलापको जुत्ता छैन भने तपाईँको सेवाकै अगाडि बढ्नु सक्दैन सुन्नुहोस् सेवाकै अगाडि बढ्नै सक्दैन सुसमाचार तपाईँले बोक्नु भएन भने हामीसँग चाहिँ मिलापको सुसमाचार सुनाउने परमेश्वरले वरदान दिनुहुन्छ मिलाप कोसँग मिलाप जो विश्वासमा बाँचेको छैनन् आऊ तिमीहरू पनि मिलापमा आऊ प्रभु येशूसँग मिलापमा आऊ हामी राजदूतहरू हौ अनि ख्रिस्टको राजदूतले चाहिँ के गर्छ परमेश्वरको राज्यको कुराहरू बताउँछ आऊ अनन्त जीवनको सुसमाचार सुनाउँछ आजको दिनमा नि तपाईँले सुसमाचार मिलापको सुसमाचार सुनाउनुपर्छ याद गर्नु झगडा गर्नु हुँदैन सेवकहरू झगडा गर्नु हुँदैन आज हामी चाहिँ मिलापको सेवकाई गर्ने मानिसहरू तपाईँहरू मेरो जीवनमा एउटा चर्च अर्को चर्चसँग लड्दैछ भने एउटा विश्वासी अर्को विश्वासीसँग लड्दैछ भने सुन्नुहोस् तपाईँहरू मेरो जीवनमा मिलापको सुसमाचारको जुत्ता छैन हामी परमेश्वरको मिसनमा जानु सक्दैनौँ फेल खान्छौँ हामी परमेश्वरको राज्यलाई के गर्नु सक्दैनौँ उठाउन सक्दैनौँ त्यसै कारणले खुट्टामा मिलापको सुसमाचारको जुत्ता नभएको कारणले नि पास्टरबाले सुसमाचार सुनाउँदा भन्दा सुनाउँदिनँ भन्नु कारण त्यो हो तपाईँलाई सुसमाचार सुनाउनु डर लाग्छ नि किन जुत्तै छैन नि त सुसमाचारको त्यो पढेको छ कस्तो त्यसले कुरा गर्छ कहाँ मैले भन्नु मलाई लाज हुन्छ सुन्नुहोस् आज सुसमाचारको जुत्ता लगाउनुपर्छ जबसम्म जुत्ता लगाउँदैनौँ नि तबसम्म शैतानको राज्यलाई हामीले तहस नहस बनाउँदैनौँ सुसमाचार ठुलो शक्तिशाली हतियार हो तपाईँहरू मेरो लागि जसले जुत्ता लगाएको छैन त्यसले हिँडेर धेरै बेर हिँड्नु सक्दैन जसले जुत्ता लगाएको छ त्यसले डेस्टिनीमा पुग्छ सुन्नुहोस् त्यस कारणले गर्दाखेरि खुट्टामा मिलापको जो चाहिँ एक तारा मिलापमा बस्छ नि त्यसको चाहिँ नि परमेश्वरले त्योबाट धेरै ठुलो काम गर्न चाहनुहुन्छ बुझ्दै हुनुहुन्छ तपाईँले मण्डलीमा गएर उल्टो चाहिँ प्रचार नगर्नुहोस् कि मेरो पो बदनाम हुन्छ झापाबाट आएको पास्टरले के पढायो तपाईँले बुझ्नुहोस् सुसमाचारको मिलापको जुत्ता हामीले लगाउनुपर्छ जुत्ताले जहिले पनि डेस्टिनी देखाउँछ यो चाहिँ हामीले पहिरिनुपर्छ जब सुसमाचारको मिलापको जुत्ता तपाईँले लगाउनुहुन्छ नि तब त्यहाँ चङ्गाई आश्चर्य कर्म छुटकारा अगमबानी तब अन्धकारको शक्तिको बिचमा चाहिँ चम्किन सुरु गर्छ अनि जब तपाईँ त्यहाँनिर परमेश्वरको शक्ति तपाईँको जीवनबाट निस्किन्छ नि तपाईँ चाहिँ विजय बन्दै जानुहुन्छ तर आज हाम्रो सुसमाचार के छ मानिसहरूले विश्वास गर्न सकेको छैन आज हाम्रो मिलापको सेवकाई छैन आजको दिनमा हाम्रो मिलापको सेवकाई आज हामीले गर्नुपर्छ र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु बाइबलले बताउँछ धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछ मत्ती 5:9 लेखेको छ धन्य मेलमिलाप गराउनेहरू परमेश्वरको सन्तान तिनीहरू कहलाइनेछन् परमेश्वरको वचन हुन्छ परमेश्वरले ती मानिसहरूलाई चाहिँ घृणा गर्नुहुन्छ अरे जसले दाजुभाइको बिचमा के ल्याउँछ झगडा उठाउने मानिस चाहिँ परमेश्वरले मन पराउनुहुन्छ दाजुभाइको बिचमा छिमेकीको बिचमा आगो लगाउने मान्छेहरू मण्डलीको बिचमा आगो लगाउने मान्छेहरू याद गर्नुहोस् परिवारको बिचमा झगडा उठाउने मानिसहरू परमेश्वरले मन पराउनुहुन्न घृणा गर्नुहुन्छ
परमेश्वरको वचनले भन्छ, मैले भनेको होइन, होइन? परमेश्वरको वचनले भन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, मिलापको सेवकाई परमेश्वरले दिनुभएको छ। बाइबलले अन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछ, छोराहरू कहलाइनेछ। यस कारणले गर्दाखेरि अब हामी चौथोमा जानेछौँ। चौथोमा विश्वासको ढाल लेख्नुहोस्। विश्वासको ढाल। रोमी सिपाहीसँग के हुन्थ्यो? कम्बर पेटी हुन्थ्यो, अनि के को फलामको तामाको छातीपाता लगाएको हुन्थ्यो, अनि जुत्ता लगाएको हुन्थ्यो, अनि अर्को कुरा चाहिँ के बताएको हुन्थ्यो? ढाल उठाएको हुन्थ्यो, ढाल बोकेको हुन्थ्यो। परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा भन्छ, विश्वासको ढाल उठाऊ, परमेश्वरको सुरक्षा उठाऊ। तपाईँ र मैले नि लडन्त चाहिँ हाम्रो विश्वासको लडन्त हो। सुन्नुहोस्, आजको दिनमा तपाईँले विश्वासमा तपाईँले के गर्नुपर्छ? अघि बाइबलले पता नि गर्जनी सिंहहरू आउँछ, विश्वासमा तपाईँले मैले के गर्नु, त्यसको प्रतिकार गर्नुपर्छ। विश्वासमा तपाईँ र मैले त्यसको के गर्नुपर्छ? विरोध गर्नुपर्छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई विश्वास चाहिँ प्रभुले हामीलाई सुरक्षाको कवच दिनुभएको छ। विश्वास चाहिँ तपाईँ र मेरो सुरक्षाको कवच हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले विश्वासद्वारा चाहिँ दुष्टको अग्निबाणहरू आउँछ। सुन्नुहोस्, यहाँनिर एफिसी, होइन, एफिसी 6 अध्यायमा, होइन, 6 अध्यायको कहाँ लेखेको छ? 16मा लेखेको छ, साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरूले दुष्टका अग्निबाणहरू निभाउन सक्नेछौ। सुन्नुहोस्, अग्निबाणहरू आउँछ। बाढ मात्रै आउँदैन तपाईँ मेरो जीवनमा, आत्मिक जीवनमा अग्निबाणहरू आउँछ हाम्रो जीवनमा। जब अग्निबाण आउँछ नि, तपाईँ र मलाई जलाउँछ। तपाईँ र मैले विश्वासको सुरक्षा अपनाउनु पर्छ। विश्वासको सुरक्षा अपनाएर तपाईँ र मैले के गर्नुपर्छ? त्यो अग्निबाणहरू निभाउनु पर्छ, छेक्नुपर्छ। तपाईँ र मैले सुन्नुहोस्, छेक्नुपर्छ अग्निबाणहरूलाई। जसरी विश्वासको कवचले, विश्वासको सुरक्षाले के गर्छ? अग्निबाणहरू के गर्छ? रोक्छ। याद गर्नुहोस्, विश्वास चाहिँ त्यो हो जसले चाहिँ के गर्छ? दुष्टले ल्याएका अग्निबाणहरू तपाईँ र मेरो जीवनमा हान्छ। त्यो अग्निबाणहरू हान्दाखेरि तपाईँ र मैले विश्वासमा खडा हुनुपर्छ। त्यतिखेर चाहिँ हामी के गर्छौँ? विजय बन्छौँ। याकुब 4:7 पदले भन्छ, परम प्रभुको अधीनमा बस र के गर? दियाबलोसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। विश्वासमा खडा हौ, विश्वासमा, होइन?